होइन। जस्तै 33-34 वर्षसम्म आफै अध्यक्ष भएर देवत्वकरण गरेको पनि हामीले पार्टी देखेका छौँ। जस्तै माओवादी केन्द्र ठोकेरै भनिदिए, म कोहीसँग पूर्वाग्रह छैन। फेरि त्यहाँ हिजो सत्तो श्राप गरेर यस्ता यस्ता भनेका मान्छेहरू त एक ठाउँमा आउँदा रहेछन्। ल भन्नुहोस् त, हिजो केपी ओली र प्रचण्डजीको कुनै बेला बोलचालै थिएन, डाइरेक्ट एकता आछला हेर्नुहोस्। डाइरेक्ट अँगालो मारेका छन्। हामीभन्दा जेटको 2टा पाइलटै हामी हौँ, हामीभन्दा तगडा कोही छैन, हामी लिडर हौँ भनेर दुइटैले भनेनन्। हिजो जुटाउँदा पनि आफ्नो स्वार्थले माथिबाटै जुटाइयो, फुटाउने बेलामा पनि माथिबाटै, तलका जनताको कसैको पनि दोष छैन। हेर्नुहोस्, 52 सालमा पार्टी फुट्दाखेरि वामदेवलाई राष्ट्रिय भ्रष्टाचारी भनेकै हुने हेर्नुहोस्, अनि चाहिँ अन्तर्राष्ट्रिय दलाल भनेर फेरि वामदेवले माधवजीलाई भनेकै हुने हेर्नुहोस्। त्यस्तो भनेका नि अहिले नि सँगसँगै हुनुहुन्छ के अरे, अँगालो मारेरै बसेका छन्। ल हेर्नुहोस्, त्यो त्यसै भनेको होइन कि के होइन यो कुन्नी सनकको भरमा साँच्चै भनेको भए नि के हो त्यो हालत। मुलुकले त बुझ्छ यिनका नाटक। हेर्नुहोस्, बागमतीको यही युएन पार्कनिर एउटा सानो डुङ्गा तर्दाखेरि एउटा भगुन्डो खस्यो, अनि पारी तरेर डुङ्गा गइसक्यो, भगुन्डो त कहाँ पुर्याइसकेको छ नि त तल। मेरो भगुन्डो यहीँमा खसेको त्यहीँ जाम भनेर ओर्लेर भेटिन्छ कहिलेकाहीँ। त्यस्तो नि हुनसक्छ। फेरि 10 बुँदे सपाटो लागु गरौँ भन्दा हेर्नुहोस् है स्थिति। 10 बुँदेलाई गतिमा हेर्नु पर्यो नि, रचनात्मक ढङ्गले हेर्नु पर्यो नि। एक हो र हिजो पुरानो रचे झैँ रचेर त यो त लागु त हुन सक्दैन। ओलीलाई न्याक्ने बनाएर, ल हेर्नुहोस् हालत फाल्ने बनाएर, परमादेश जारी गरेर शेरबहादुर नै हुनुपर्छ, ओलीजीले 24 घण्टाभित्र राजीनामा दिनुपर्छ भनेर राजनीतिक निर्णय गरेको होइन अदालतले। त्यो आज छ्याङ्गै भएन। आफ्ना जेठानहरू लिन पर्दा बित्तिकै, कोटा बाँड्न पर्दा बित्तिकै आज अदालतै कुन हालतले ध्वस्त गरियो। 5 दलीय गठबन्धनले अदालतै ध्वस्त गर्यो। नमस्ते, म ठिकै छु। कस्तो चल्दैछ पछिल्लो दैनिकी, केमा व्यस्त हुनुहुन्छ? अहिले म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी को भर्खरै एउटा नीति महाधिवेशन सकेर अरू आन्तरिक सदस्यता फर्महरू भर्ने सङ्गठित अभियानमै लागिरहेको सन्दर्भ छ र अरू साथीभाइहरू भेटघाट, देशको समसामयिक विषयमा छलफलहरू गर्ने चरणमै गोलबन्द हुँदै अगाडि बढिरहेको छु। महाधिवेशनको मिति नजिकिँदैछ, भर्खरै मात्रै यहाँहरूले विधान महाधिवेशन सम्पन्न गर्नुभयो, यसलाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? कस्तो रह्यो यो महाधिवेशन? अब नेपालको इतिहासमा यसलाई महत्त्वपूर्ण नीति निर्माणको ऐतिहासिक महत्त्वको महाधिवेशन भनेर मानिन्छ। हामीले त्यही महसुस गरेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन तथा प्रजातान्त्रिक आन्दोलन, नेपाली काङ्ग्रेसकै पनि गतिविधिहरू, राष्ट्रिय सम्मेलनहरू, महाधिवेशनहरूमा हेर्दा, अरू पार्टीको पनि हेर्दाखेरि धेरैजसो मान्छेहरूको दिमाग कहाँ गएको हुन्छ नि नेतृत्व चयनमा। नेता को हुने होला, कुन गुट होला, कसरी जाने होला भन्नेमा हुन्छ भने नीति निर्माण गर्ने तहमा कमजोर पक्ष देखा परेको छ नेपालको राजनीतिक पार्टीहरूमा। यसलाई करेक्सन गरेर नीति र विधि निर्माण गर्ने कुरामा बढीभन्दा बढी जोड दिनुपर्छ भन्ने सन्देश अहिलेको हाम्रो पार्टीको विधान महाधिवेशनले प्रष्ट पारेको छ। त्यसकारणले यो विधान महाधिवेशनमा नेतृत्व चयन नगर्ने भएर यसमा के गरियो हामीले भने यसमा नीति बनाउने, विधि बनाउने, विचारमा विकास गर्ने, सङ्गठनात्मक पद्धतिमा विकास गर्ने र नयाँ ढङ्गले कसरी मुलुकलाई विकसित रूपमा लैजान सकिन्छ, कसरी समाजवादमा लैजान सकिन्छ, कसरी साम्यवादमा लैजान सकिन्छ, कसरी मुलुकको राष्ट्रियतालाई सम्बोधन गर्न सकिन्छ, जनतन्त्रलाई सम्बोधन गर्न सकिन्छ भन्ने ढङ्गले नै अहिले चाहिँ विधि र नीति निर्माण गर्नेमा केन्द्रित भयो। त्यसका मुख्य पक्षहरू के हुन् त भन्दा हामीले पुरानो विधि, पुरानो नीति, विधानहरूलाई संशोधन गरियो। संशोधन गरेपछि सङ्गठनमा कस्ता मान्छेहरू राख्ने, जस्तै युवाहरू पनि त्यहाँ समावेश हुनु पर्यो, महिलाहरू पनि समावेश हुनु पर्यो, दलित पीडित समुदाय पनि समावेशी हुनु पर्यो, पार्टीभित्र आबद्ध हुनु पर्यो, वृद्धहरू पनि समावेश हुनु पर्यो। त्यस प्रकारले पार्टीलाई कसरी मजबुत बनाउन सकिन्छ भनेर नयाँ ढङ्गले लैजाने कुरामा एउटा निचोडमा हामी पुग्यौँ। अर्को कुरा हामीले चाहिँ विचारमा विकास के गर्यौँ भन्नु होला भने नेपालको प्रमुख दुश्मन शक्ति को हो?
मित्र शक्तिहरू को हुन्? नेपालमा अहिले पनि दलाल पुँजीवादी वर्ग नै हाबी छ र त्यो नेपाली जनताको दुश्मन शक्ति हो भनेर हामीले भन्यौँ। त्यसलाई जुन जुन पार्टीले टेवा पुर्याउँछ तिनीहरू पनि त्यसैका हिस्सेदारमा पर्छन्। त्यसकारणले नेपाली जनता एकातिर दलाल पुँजीवाद र सामन्तवाद अथवा नोकरशाही यन्त्रका अवशेषहरू एकातिर नेपाली जनताका दुश्मन शक्तिहरू हुन सक्छन् भन्ने कुरा पनि आइडेन्टिफाई गऱ्यौँ, पहिचान गऱ्यौँ। त्यो त नीति निर्माणको कुरा हो नि। भोलि हामी समाजवादमा कसरी जान सक्छौँ? हाम्रो विचारको विकास गरेर, हाम्रो राजनीतिक अवधारणालाई विकास गरेर हामी कसरी जान सक्छौँ भन्ने कुरामा समेत व्यापक रूपमा हामी छलफल गरेर हामीले एउटा राजनीतिक प्रतिवेदनै प्रस्तुत गरिसक्यौँ र बाहिर पारित भएर आइसक्यो। त्यो मुलुकको राजनीतिक प्रतिवेदन हो। एउटा कुरा त्यो भयो। एउटा राजनीतिक पक्षमा, अर्को सङ्गठनात्मक पक्षमा नै सुदृढ गरेर जाने कुरा भयो। जस्तै मैले भनिहालेँ, सङ्गठनमा कसरी सुधार गर्ने? सङ्गठनमा नयाँ चिजहरूको पनि त विकास हुनु पर्यो। सधैँभरि एउटै चिजले ओगटेर पनि बस्न भएन। जस्तै आज नेपालको इतिहासमा हेर्नुहुन्छ भने सबभन्दा यो रोगै हो भन्ने कुरा म प्रस्तुत गर्न चाहन्छु। एउटै मान्छे जिन्दगीभर महासचिव हुने, एउटै नेता जिन्दगीभर चाहिँ नेतृत्वमा बसिरहने, यो कुरालाई पनि हामीले तोड्नुपर्छ। नयाँ चिजहरूको विकास होस् न भनेर हामीले अहिले राम्रो बहस गरेर 2 कार्यकाल मुख्य पद, 1 पद 1 जिम्मेवारी विधिभित्रैबाट जाउँ, 3 in 1 यसरी पनि जाउँ, सबै पक्षलाई मिसाएर जाउँ। समावेशिता त्यहाँभित्र आउनु पर्यो। अनि पार्टीमा जस्तै 70 वर्ष पुगेपछि मुख्य नेतृत्वमा चाहिँ नरहने, सके 2 कार्यकालभन्दा मुख्य नेतृत्वमा नरहने, त्यो नीति नै बनिसक्यो त हाम्रो विधि नै। यो कुनै पार्टीमा बनेको छैन नि। अहिले हेर्नु न, तपाईँले नेपाली काङ्ग्रेसमा त्यो पाउनुहुन्न, माओवादी केन्द्रमा त्यो पाउनुहुन्न, माधवजीकोमा पाउनुहुन्न, मसालमा पाउनुहुन्न। एमालेमा यस्तो पनि होला र भन्थे मान्छेले यहाँभित्र त यो भइसक्यो नीति पास। अब त्यही भएर अहिले वडा अधिवेशनहरूमा पनि त्यसरी गइँदैछ, अहिले पालिका अधिवेशन पनि त्यसरी जाँदैछ सङ्गठनात्मक सुदृढीकरणको रूपमा। र अब चाहिँ हामी फेरि नेतृत्व निर्माण गर्ने महाधिवेशनको तयारीमा छौँ। त्यसबाहेक कतिपय अवस्थामा यहाँहरूले पार्टीको सदस्यता नै नलिएका व्यक्तिहरू विधान महाधिवेशनमा प्रतिनिधिको रूपमा सहभागी भएका दृश्यहरूलाई यहाँले कसरी व्याख्या गर्नुहुन्छ? यसमा अहिलेको विधान महाधिवेशन हुँदाखेरि समग्रतामा हामीले चाहिँ हेर्नुपर्छ। एउटा दुईटा पाटोमा अंशमा मात्र हेरेर हुँदैन। यो विधान महाधिवेशन, यतिको विधान महाधिवेशन सम्भवतः आजसम्मको इतिहासमा कुनै पार्टीले नि गरेको छैन। फेरि म यो कुरा भन्न चाहन्छु, सामान्य कमी कमजोरीहरू हुन सक्छन्, तयारीको पक्षमा, प्राविधिक पक्षमा कमी कमजोरी हुन सक्छन्, तर नीति निर्माणको पक्षमा, छलफलको पक्षमा व्यापक रूपमा छलफल भएर यो विधान महाधिवेशन सम्पन्न भएको कुरा हो है। यसको लागि के हो त भन्दा पहिलो चरणमै थाई कमिटीमा छलफल भयो, केन्द्रीय कमिटीमा छलफल भयो, ग्रुप विभाजन भयो, अनि आएर चाहिँ विधान महाधिवेशन हलमै प्रदेश प्रदेशको ग्रुप विभाजन गरेर त्यहाँभित्र नीति निर्माणको तहमा छलफल भयो। सबैले सुझावहरू राखे, सबैको त्यहाँ सुझावहरू संश्लेषण गरेर लिइएको विषय हो यो। त्यसकारणले यसमा कसैले थोपरेर लिने, कोही नेतृत्व हाबी हुने, कोही मैले मात्र लिएको भन्ने कुरा होइन। यो सबैको स्वामित्वमा आएको विधान महाधिवेशनले पास गरेको राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, सङ्गठन सम्बन्धी संशोधन विधान संशोधन प्रतिवेदन, यो चाहिँ सामूहिक सम्पत्ति हो हामी सबैको छलफलबाट आएको। धेरै छलफल र बहसबाट त्यसमा कोही एकजना मान्छे पनि अलग हुनुहुन्न। तपाईँ यो बुझ्नु, जो आएका प्रतिनिधिहरू पनि, केन्द्रीय कमिटीका सदस्यहरू पनि, तपाईँले त्यो विधान महाधिवेशनको हलमा देख्दाखेरि त्यस्तो भान परेको हुनसक्छ नि त। जस्तै कमरेड अध्यक्ष बोलिराख्नुभयो, राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो, सङ्गठन सम्बन्धी प्रस्ताव महासचिव कमरेड ईश्वर पोखरेलले प्रस्तुत गर्नुभयो, विधान संशोधन सम्बन्धी प्रस्ताव विष्णु पौडेल कमरेडले प्रस्तुत गर्नुभयो, अरू समसामयिक प्रस्तावहरू केही साथीहरूले प्रस्तुत गर्नुभयो। त्यहाँ टिमहरू देखियो, देख्दाखेरि केही सीमित मान्छेहरूले मात्र यो कुरा यिनैले मात्र लिए भन्ने पर्छ होला, त्यो होइन नि। त्यो त समष्टिगत सार लिएको हो नि। पार्टीभित्र व्यापक छलफल गरेर, बहस गरेर, केन्द्रीय कमिटीमा ग्रुपबाटै छलफल बहस गरेर, नोट गरेर सबै गरेर लिएको चिज हो। त्यसकारणले परिष्कृत रूपमा आएको छ र यसमा कुनै व्यक्तिवाद हाबी हुने कुरा,
कुनै चाहिँ क्षेत्र हावी हुने कुरा, कुनै नेता एउटा मात्र हावी हुने कुरा होइन, ठिक ढङ्गले आएको छ भन्ने कुरामा म विश्वस्त छु यस विषयमा। अब यहाँको महाधिवेशन नजिकै छ, यसको तयारी कस्तो छ? अब महाधिवेशन भर्खरै विधान महाधिवेशन सम्पन्न भयो। मैले तपाईँलाई एउटा प्रसङ्ग पनि जोड्न चाहेँ। हाम्रो यति ठुलो विधान महाधिवेशन सम्पन्न भयो कि यसलाई राष्ट्र अन्तर्राष्ट्रले राम्रो ढङ्गले अध्ययन गरेका छ, मुलुकको जनताले राम्रो अध्ययन गरेका छ। तर कतिपय पार्टीको देख्नु भएको छ नि, उनीहरूका जनवर्गीय मोर्चाका सम्मेलनहरू हुँदा पनि भाँडबढेहरू भएका छन्, निकै नराम्रो सन्देशहरू गएका छन् तल। न्यू जेनेरेसनमा जनताहरूमा नराम्रो सन्देश गएको छ। जस्तै विद्यार्थीको सम्मेलनमा भन्नुहोस् माओवादी केन्द्रको, त्यसले राम्रो सन्देश दिनु पर्थ्यो न्यू जेनेरेसनमा। हेर्नुहोस् अब त्यहीँभित्र विवाद भएर नेतृत्व चयनमा को हुने भनेर गयो। त्यस्तै गरेर यही बिचमा चाहे वाइसिएलको भन्नुहोस् सम्मेलनमा, चाहे खेलकुदकोमा भन्नुहोस्, हेर्नुहोस् यी विभिन्न अरू पार्टीका पनि हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसमै हेर्नुहोस्, दलेलधुरामै पार्टीको सभापति नै प्रतिबन्धित जस्तो भयो। हेर्नुहोस् जो शेरबहादुरजीको जिल्ला हो, पार्टी कसरी चलेको छ अरूको र नेकपा एमालेको पार्टी कसरी चलेको छ भन्ने तुलना गर्नुभयो भने निकै नै छर्लङ्ग हुन्छ कि व्यवस्थित ढङ्गले अगाडि बढ्दैछ यो भन्ने कुरा यसले देखाउँछ। त्यस कारणले अब हुने महाधिवेशन मङ्सिरको 10, 11 र 12 गते हुँदैछ। सम्भवतः नेपालको सबैभन्दा ठुलो महाधिवेशन अहिलेको इतिहासमा। त्यो अरू कसैले रिस गरेर यो गरेर हामी योभन्दा ठुलो गर्छौँ भनेर हुने कुरै होइन, टाउको ठोकेर। हेर्नुहोस् त्यो देखिन्छ भोलि व्यवहारमा। चितवनमा हुँदैछ, त्यहाँको जमिनमा अब लाखौँ मान्छेहरूको त्यहाँ जमघट हुन्छ, अन्तर्राष्ट्रिय पार्टीहरूको पनि उपस्थित हुन्छ शुभकामना दिन, अरू राजनीतिक दलको पनि हामीले उपस्थित प्रतिनिधित्व बनाउँछौँ त्यहाँभित्र। ल हेर्नुहोस् शानदार ढङ्गले हामी छलफल गरेर सबै पक्षलाई समेटेर, पहिला जस्तो होइन गुठिए ढङ्गले। आज पार्टीहरूको देख्नु भएको छ नि गुठै गुटले सिद्धिएको हालत। तपाईँले काङ्ग्रेसको देख्नु भएको छ नि अहिलेका महाधिवेशनहरू, वडाका गाउँका सबै ठाउँका। त्यस्तै अरू पार्टीको पनि देख्नु भएको छ नि। हिजो एमाले भित्रै पनि त्यो स्थिति थियो नि। ती सबै कुरालाई समीक्षा गरेर अब नयाँ ढङ्गले, अब कसैसँग आग्रह पूर्वाग्रह राखेर होइन, मुलुक र जनतालाई बनाउने हो भने नेतृत्व नै सक्षम र सबैलाई समेटेर जानुपर्छ भन्ने ढङ्गले। हेर्नुहोस् यो मेरो प्यानल, यो मेरो गुट, यो मेरो नेतृत्व, यो आएन भने म यहाँ रहन्न भने जस्तो प्रकारले जाँदैन। अहिलेको नेतृत्व, अहिलेको महाधिवेशनले नेतृत्व चयन गर्ने हो र कैयौँ महत्त्वपूर्ण नीति पनि यसले पारित गर्न सक्छ फेरि पनि। हेर्नुहोस् र त्यो गर्दाखेरि सकेसम्म सबै पक्षलाई समेटेर सहमति आधारमा नै अबको महाधिवेशन शानदार ढङ्गले 10औं लाख जनसमुदायको उपस्थितिमा महाधिवेशनले शङ्खघोष गर्नेछ, नयाँ नेतृत्व निर्माण गर्नेछ, सहमतिको नेतृत्व निर्माण गर्नेछ। त्यसमा युवाहरूको 20-25% युवाहरूको पनि प्रतिनिधित्व हुनेछ। हेर्नुहोस् महिलाको अनिवार्य प्रतिनिधित्व हुनेछ त्यसमा, नेतृत्वमा पनि दलितको, उत्पीडित क्षेत्रको, जातिको र सबै योगदान पुर्याएका महत्त्वपूर्ण वैचारिक, राजनीतिक, दार्शनिक, साङ्गठनिक अनुभव प्राप्त एउटा चाहिँ पक्षको नेतृत्व पार्टीले निर्माण गर्नेछ। त्यस कारणले त्यो तहमा जानको लागि अहिले हेर्नुभयो नि तपाईँले देखिहाल्नुहुन्छ नि त, धेरै वडामा र पालिकामा सहमतिको नेतृत्व बनेको सङ्केत देख्नुभयो कि भएन? यो त प्रष्ट हो नि व्यवहारिक कुरा। धेरै ठाउँमा, कतिपय ठाउँमा सानोतिनो यो हुने कि ऊ हुने त्यो त राइटको कुरा हो नि त, निर्वाचन हुन पनि सक्ने भयो। तर अत्यधिक बहुमत ठाउँमा नेपालभरिको वार्ड र पालिकामा सहमतिमा नेतृत्व निर्माण भएको छ। यो इतिहासमा सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस् योभन्दा अगाडि माधव नेपाल उठ्नुभयो भने उहाँको प्यानलै एउटा उठ्ने, झलनाथ उठ्नुभयो भने उहाँको प्यानलै उठ्ने, केपी कमरेड उठ्नुभयो भने उहाँको प्यानलै उठ्ने थियो नि। यो सिस्टम अहिले तोडियो, हामीले तलैबाट तोडेर गयौँ नि, व्यापक समझदारीका साथ तोड्यौँ नि। भोलि स्वघोषित म नै अध्यक्ष हुन्छु भन्ने कुरा पनि तोडियो नि त। हेर्नुहोस् न स्थिति। यसरी सहमतीय प्रणालीमा जाने सुरुवात गरिएको हुनाले यसले मुलुकलाई राम्रो सन्देश दिन्छ, अरू पार्टीलाई पनि शिक्षा लिन्छ।
अरू पार्टीलाई पनि शिक्षा दिन्छ। त्यसकारणले सबल नेतृत्व निर्माण गर्ने कुरामा हामी छिट्टै यो मङ्सिरको हुने महाधिवेशनमा हामी सशक्त ढङ्गले मुलुकलाई राम्रो सन्देश दिन्छौँ। पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले पनि एक खालको सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिएको छ, किनभने पार्टी एकता जुन नेपाल कम्युनिस्ट पार्टी बन्यो त्यसलाई अदालतले आफ्नो बाटो लगाइसकेपछि पूर्व माओवादी समूहका केही र एमालेको केही अन्तर्घुलनको क्रम अहिले पनि बाँकी छ। यही अवस्थामा हुन लागेको महाधिवेशनमा भोलि कस्तो अवस्था सिर्जना हुने यहाँले देख्नु भएको छ? हामी राजनीतिक आन्दोलनमा लागेको पनि 35-40 वर्ष भयो, त्यो पनि धेरै नै हो नि। एउटा अनुभव छ नि त हामीसँग। हामीले राजनीतिक आन्दोलनमा लागेपछि कसैलाई धोका दिने, कसैप्रति गद्दारी गर्ने, कसैप्रति पूर्वाग्रही हुने भन्नेतिर हामीले कहिले पनि सोचेनौँ। हेर्नुहोस्, जब म आफैलाई अनुभव छ कि म चाहिँ 2024 सालमा जन्मेपछिका स्थितिहरू त्यतिखेर कम्युनिस्ट पार्टी नै अस्तव्यस्त भइरहेछ। 6 सालमा कम्युनिस्ट पार्टी बनेदेखि हेर्नुहोस्, जब तेस्रो महाधिवेशन भयो त्यहाँपछि त कम्युनिस्ट पार्टी त पुरै अस्तव्यस्त भएर बसेको पिरियड देखियो हामीले हेर्दा। पछि न्यू कलश भन्दै आयो, कोअर्डिनेसन केन्द्र भन्दै आयो, चौथो महाधिवेशन बन्यो, पछि माले भन्दै आए, त्यसपछि एमाले भनेर आए, अनि मसाल भनेर आए। यो विभिन्न धारा र प्रवाहहरू जोडिँदै कम्युनिस्ट आन्दोलन अगाडि आएको छ। एउटै उबाट मात्र आउन सकेन, एउटै जगबाट मात्र आउन सकेन। धेरै टुटफुट र एकताको धारबाट नै कम्युनिस्ट आन्दोलन अहिलेको अवस्थामा आएको। यसमा धेरै शिक्षाहरू पनि छन् भन्नुपर्छ। मैले भन्नुपर्दाखेरि जस्तै पछिल्लो चरणको एकताको स्वरूप निकै उचाइको हुनुपर्थ्यो। नेपाल कम्युनिस्ट पार्टी बन्यो, त्यो बन्ने अवस्थालाई मुलुकले राम्रोसँग हेरेको छ, अध्ययन गरेको छ। स्वागत पनि जनताले राम्रोसँग गरेको छ। तर फुट्ने स्थिति आयो, त्यसमा पनि छर्लङ्गै हेरेको छ जनताले। जुट्ने स्थितिमा कसरी जुटियो, फुट्ने स्थितिमा कसरी फुटियो। फुट्ने स्थितिमा केही पदीय स्वार्थहरू बढी देखिए, स्थायित्वलाई ध्यान दिनेतिर हामी गइएन। हेर्नुहोस्, स्थिति हेर्दाखेरि मैले देखिरहेको सारमा हेर्दाखेरि आखिरमा विचारमा दर्शनमा भन्दा पनि हामी चाहिँ केमा फुटेका छौँ भने हामी पदमा। केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्न या अध्यक्षमा रहनुहुन्न, या चाहिँ एउटा पदमा रहनु पर्ला, या अर्को कोही 2.5 वर्ष हुनु पर्ला। त्यो त आइरह्यो नि इतिहासमा, 2.5 वर्ष गरेको भनेर। फेरि पछिल्लो चरणमा केपी ओलीजीले ठिक छ यो चैतमा महाधिवेशन हुन्छ, मैले अध्यक्ष नै छोड्छु, अर्को हुनुहोस् पनि भनेको पनि पाएको छु। म अहिले यो कार्यकाल मात्र हुन्छु, त्यहाँपछि अरू हुनु होला, म त्यहाँपछि हुन्न भनेको पनि हेर्नु न सार्वजनिकै छ, निर्णय नै छ, अभिव्यक्ति पनि छ। हेर्नुहोस् स्थिति। हामीभित्र स्थिरताको एउटा चाहिँ प्रतीक हामी बन्न सकेनौँ। हेर्नुहोस्, स्थायित्वको प्रतीक हामी बन्न सकेनौँ। त्यो रोगले हाम्रो पार्टीलाई गाँज्यो, भयङ्कर नराम्रोसँग गाँज्यो। जब पछिल्लो चरणमा पार्टी अलगै हुनु पर्यो, चुनाव चिन्ह मेरो हुने कि तिम्रो हुने, पार्टी कसको वैधानिक हुने, को बहुमत हुने, को अल्पमत हुने, को जोड घटाउ कसको पक्षमा रहने भनेर यति अस्वस्थ ढङ्गले खेतीपातीहरू भए। त्यो खेतीपाती, त्यो प्रवृत्तिहरू, त्यो खेलहरू नेपाली जनताले छ्याङ्गै हेरेको छ र त्यसलाई चित्त पनि बुझेको छैन। कम्युनिस्टहरू फुट्न जानेका छौँ, जुट्न जान्दैनौँ, पदको लागि लड्छौँ र नेपालको राजनीतिक दलहरू पनि त्यस्तै भयौ। त्यसकारणले नेपाल पछि पर्यो भन्ने सार पनि निकालेको छ नि त मुलुकले। जनताले त त्यो सार पनि निकाल्ने भयो नि त। मुलुक किन पछि पर्यो त? दलहरू आफैमा लडेका छन् पदको लागि, कुर्सीको लागि। संसद किनबेच, खरिद बिक्री, थुनाथुन, ठेकेदारहरू संसदमा आउने, कैयौँ गुन्डा प्रवृत्तिका मान्छेहरू संसद हुने, राजनीतिक दललाई प्रभाव पार्ने। मुलुक कसरी राम्रो बन्छ? मुलुकको चिन्ता गर्ने मान्छेहरू अगाडि आउन नसक्ने, लामो समय त्याग, बलिदान, योगदान पुर्याएका इमान्दार मान्छेहरू अगाडि आउन नसक्ने नेतृत्वमा। यो रोगहरू त सबैको साझा हो नि त, जुन पार्टीमा पनि साझा छ नि त। दलालहरूले घुमाइदिने पार्टी नेतृत्वलाई हेर्नुहोस्। त्यसकारण यी रोगले हाम्रो पार्टीलाई पनि गाँज्यो, नेकपालाई पनि गाँज्यो।
नेकपालाई गाँजेपछि तपाईँले सोधेको प्रश्नमा म जाँदैछु कि त्यसपछि पार्टी जुटाउन सकिन्छ कि भनेर तलैदेखि निकै प्रयत्न गरियो, त्यो प्रयत्न सफल हुन सकेन। फुटाउने काम पनि माथिबाटै भयो। हिजो जुटाउँदा पनि आफ्नो स्वार्थले माथिबाटै जुटाइयो, फुटाउने बेलामा पनि माथिबाटै। तलका जनताको कसैको पनि दोष छैन। हेर्नुहोस्, तलका जनताले त स्वागत गरेको, सम्मान गरेको। त्यसकारणले यो फुटको पीडा चपेटा भोलि देखिन्छ, भोलि निर्वाचनमा देखिन्छ, भोलि पार्टी सञ्चालन गर्दा देखिन्छ, भोलि मुलुकको सत्ता सञ्चालन गर्दा देखिन्छ। हेर्नुहोस्, त्यसकारणले जनताले के पाए के पाएनन्, मुलुक कहाँ पुग्यो के पुगेन भन्ने कुरालाई तुलना गरिएन। मैले के पाएँ पाएन, म नेता भइसकेपछि मैले मेरो परिवारमा, मेरो गुठमा, मेरा मान्छेहरूमा के गर्न सकेन, त्यतातिर बढी गयो नि त हाबी भएर। त्यो रोगबाट हाम्रो पार्टी मुक्त हुन नसक्दाखेरि त्यसले निकै ठुलो चाहिँ क्षति बेहोर्नु परेको छ नेपालको कम्युनिस्ट आन्दोलनमा। त्यो क्षतिको भागीदार हामी पनि हुन सकौँला। मैले पनि जिम्मा लिन्छु। जोगाउन सकिएन नि त पार्टी एकता, त्यसमा मैले पनि जिम्मा लिन्छु। त्यो नसकेकोमा केपी ओली कमरेडले पनि जिम्मा लिनुपर्छ, प्रचण्ड कमरेडले पनि जिम्मा लिनुपर्छ, माधव कमरेड, झलनाथ कमरेड, अरू जो छौँ हामी एकताको अभियानमा, फेरि पनि त एकता हुन सक्छ नि त। भोलि उहाँहरू नभए पनि त एकता हुन सक्छ नि त, सक्छ नि त। हामी त त्यसमा कोहीसँग पूर्वाग्रह छैनौँ नि त। हिजो सत्तो श्राप गरेर यस्ता यस्ता भनेका मान्छेहरू त एक ठाउँमा आउँदा रहेछन्। ल भन्नुहोस् त, हिजो केपी ओली र प्रचण्डजीको कुनै बेला बोलचालै थिएन, डाइरेक्ट एकता आछ। ल हेर्नुहोस्, डाइरेक्ट अँगालो मारेका छन्। हामीभन्दा जेटको 2टा पाइलटै हामी हौँ, हामीभन्दा तगडा कोही छैन। हामी लिडर हौँ भनेर दुइटैले भनेनन्, निकै बुद्धि पुर्याएर आएका भने। फेरि यिनी दुइटै अलग पनि भयो, यो त दुःखको कुरा हो। यसमा कमी कमजोरी हामीले समीक्षा गरेकै छौँ, सम्भावना पनि छ, भोलि हामीले त्यो पनि देख्छौँ। किनभने हामी एकताको प्रतीकै बन्नुपर्छ। ल हेर्नुहोस् स्थिति। अब त्यस्तै हिजो नेकपा एमाले फुट्ने बेलामा हामीले देखेका छौँ। नेकपा एमाले फुट्ने बेला के देख्यौँ हामीले हिजो? हेर्नुहोस् त, 52 सालमा पार्टी फुट्दाखेरि वामदेवलाई राष्ट्रिय भ्रष्टाचारी भनेकै हुने। हेर्नुहोस्, अनि चाहिँ अन्तर्राष्ट्रिय दलाल भनेर फेरि वामदेवले माधवजीलाई भनेकै हुने। हेर्नुहोस्, त्यस्तो भनेका नि अहिले नि सँगसँगै हुनुहुन्छ के अरे, अँगालो मारेरै बसेका छन्। ल हेर्नुहोस्, त्यो त्यसै भनेको होइन कि के होइन यो कुन्नी सनकको भरमा? साँच्चै भनेको भए नि के हो त्यो हालत? मुलुकले त बुझ्छ यिनका नाटक। हेर्नुहोस्, त्यस कारणले राजनीतिमा थाई सत्तुर भन्ने नहुने भन्ने कुरा यो पनि रहेछ कि मदन भण्डारी कमरेडले भनेको कुरा। हेर्नुहोस् त स्थिति। आज आएर त झन् महागठबन्धन। हिजो शेरबहादुर देउपाले टाउको मूल्य तोकेको होइन प्रचण्डजीको, त्यहाँ गएर लौ न हजुर भइदिनुहोस् भन्न पर्ने आफ्नो मित्रलाई छोडेर पनि। बरु जे जसो गरे पनि ठिकै छ, यही कार्यकाल हो 5 वर्ष, ओली कमरेडले नै गरोस् भनेर छोडे भए पनि हुने हो नि त। जब शेरबहादुर देउपालाई दिँदा बित्तिकै सबै संविधान जोगियो, अब उहाँलाई छोड्दाखेरि संविधान नजोगिने भन्ने त थिएन नि त। हेर्नुहोस्, बरु खतरा अहिले छ, संविधान जोगिन्छ कि जोगिन्न भन्ने खतरा छ। त्यसकारणले पार्टी एकता नेकपा हुँदाखेरि पनि तपाईँले भनेका कुरालाई मात्र म जोडेँ। जस्तो नेकपा हुँदाखेरि माओवादी केन्द्र र एमालेको बिचमा एकता भएपछि नि अहिले पनि एकताको प्रतीक हामी हो, यो पार्टी हो, नेकपा एमाले नै हो। किन भन्दा त्यसमा हिजोको माओवादीको पनि पंक्ति, ठुलो पंक्ति यसैमा छ, एकताको प्रतीकमा छ। अहिलेको विधान महाधिवेशनमा के पास भएको छ भने नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको निरन्तरता हो भनेर प्रस्तावनामै राखियो। ल हेर्नुहोस् स्थिति। त्यसले गर्दा हाम्रो बिचमा कुनै खटपट यताउता भन्ने कुरा छैन। सौहार्दपूर्ण ढङ्गले हामी बहस छलफल, द्वन्द्वात्मक ढङ्गले बहस छलफल गरेर हामी अगाडि बढ्छौँ र पार्टीले एउटा नयाँ गति लिन्छ, निश्चित रूपमा लिन्छ। यो महाधिवेशनमा यहाँहरूको उपस्थिति कस्तो रहन्छ? विशेष गरी यहाँहरूलाई पूर्व माओवादी समूह भनेर अहिले पनि त्यो हिसाबले चर्चा हुने गरेको छ, यहाँको उपस्थिति कस्तो रहन्छ? 5000 प्रतिनिधिहरू सहभागी भएको गोदावरी महाधिवेशन तपाईँले देख्नुभयो। 1500 नेराघेरा महाधिवेशनमा प्रतिनिधि पूर्व माओवादीहरूबाटै एकतामा आबद्ध भएका साथीहरूको छ।
सबै प्रदेशबाट त्यहाँ सहभागिता भएको छ, प्रतिनिधि जिम्मेवार कमरेडहरूको उपस्थिति छ भने छलफल र सहभागितामा त्यो सक्रिय भूमिका पनि निर्वाह गरेको छ। थाई कमिटीको छलफलमा पनि सक्रिय भूमिका छ हाम्रो, केन्द्रीय कमिटीमा पनि सक्रिय भूमिका छ, प्रदेशमा पनि, जिल्लामा पनि र वडादेखि लिएर पालिका सबै ठाउँमा जति हामी चाहिँ एकताको अभियानमा सहभागी छौँ सक्रिय जिउँदो भूमिका छ। तपाईँ त्यो देख्न सक्नुहुन्छ भने भोलि हुने हाम्रो महाधिवेशनमा नेतृत्वदायी भूमिकामा पनि सहमतिमा नेतृत्व बन्छ, छलफलमा पनि त्यसको जिम्मेवारी पुरा गर्ने कुरामा पनि हाम्रो सक्रिय भूमिका हुन्छ र त्यसमा यो पार्टीबाट आएको उ पार्टीबाट आएको भन्ने कुरा हुँदैन। त्यो त इतिहासले बताउँछ। जस्तै पूर्व एमाले भित्र पनि हिजोको झापा काण्डकै मान्छे मात्र त छैनौँ नि त, हिजोको पूर्व कोशी कमिटीको मान्छे मात्र त छैन नि त। तपाईँले बुझ्नु न, त्यहाँ कति धार छ, माओवादीको पनि त्यहाँ छ, हिजोको पुष्पलालको धार पनि त्यहाँ छ, मनमोहनको धार पनि त्यहाँ छ, हिजोको चाहिँ झापाको धार पनि त्यही छ, मसालको धार पनि त्यहाँ छ। सबै प्रकारको उच्चतम केन्द्रीकृत रूप हो नि त नेकपा एमाले त अहिले। जस्तै नेकपा माले भनेर त 35 सालमा भयो, 37 सालमा भयो, एमाले भनेरै भएको त 47 सालमा हो नि त, होइन? ल भन्नुहोस् त, सबैलाई केन्द्रीकृत गरेर आएको भनेपछि अहिलेको एमाले भनेको हिजोको माले एमाले होइन भन्ने कुरा बुझ्नु पर्यो कि आजको समग्र कम्युनिस्ट आन्दोलनको एकीकृत स्वरूप हो भन्ने बुझ्दाखेरि त्यसले मुलुकलाई नेतृत्व दिन सक्छ र फेरि पनि अरू पक्षलाई पनि समेट्न सक्छ भने अरू पार्टीहरूलाई पनि हामीले पार्टी एकतामा मोर्चामा लिनुपर्छ भन्ने धारणा हामीले नै राखेका छौँ र पार्टीले नै पास गरिसक्यो त्यो कुरा। भनेपछि त्यसमा पूर्व एमाले र माओवादीका साथीहरू जुन एकतामा आए केही खटपट हुन्छ कि, मिच्छन् कि, कसैलाई नेतृत्व दिने कुरा कन्जुसाइ हुन्छ कि, हामी नै हो भनेर सबै कुरा मेरै बुढौली हो भन्ने देखाउँछन् कि भन्ने कुरा बाहिरबाट आउनु स्वाभाविक हो, त्यो आउँदैन। किन भन्दा हामीले चिरेका छौँ यो कुरा। नेपालको कम्युनिस्ट आन्दोलन कसैको बुढौली होइन, कसैको दाइजो होइन, कसैको ठेक्का होइन, यो श्रमजीवी वर्गको साझा सम्पत्ति हो। यो सर्वहारा वर्गको गरिब किसान र मजदुरको पार्टी हो भन्ने कुरालाई सबैको एउटा पुँजीको रूपमा विकास गरेर जाने हाम्रो प्रतिबद्धता भइसकेको छ। यानी यो भन्दै गर्दा तपाईँले विधान महाधिवेशनको परिदृश्य सम्झने हो भने अध्यक्षज्यू केपी शर्मा ओलीका विषयमै केन्द्रित रहेका गाना बजानाहरू भए, उहाँकै मूर्तिहरू स्थापना गरिए, त्यसैको वरिपरि घुमिए, ताली बजाइए। एउटा कम्युनिस्ट पार्टीमा स्वाभाविक रूपमा दुई धारको सङ्घर्ष त रहन्छ नै, तर एमाले भित्रैका बरु केही व्यक्तिहरूले त्यसमा फरक मत राख्ने अथवा फरक मत जाहेर गर्ने, त्यसको विरोधका स्वरहरू निकाल्ने गरे। तर यहाँहरू फरक पृष्ठभूमिबाट आउनुभएको थियो, त्यो खालको सङ्घर्ष चल्छ र पार्टी अझै गतिशील हुन्छ भन्ने अपेक्षा गरेकालाई यहाँहरूको उपस्थिति एकदम मूर्तिवत रह्यो भन्नेहरू पनि छन्। तपाईँ के भन्नु? तपाईँले देख्नुभएको होला, म आफै भन्छु कि म प्रतिवेदन, छलफल, बस, नोट कमिटीको 5 जनाभित्र म नै थिएँ। त्यस्तो कुनै भाष छैन। थाई कमिटीको साथीहरू त्यही हुनुहुन्छ, माओवादी केन्द्रबाट पनि सामेल भएका, नेकपादेखि आएका, प्रदेशबाट आएका, सबै त्यही छौँ, सबै ग्रुपमा छौँ छलफल बहसहरू हुँदाखेरि। अब कम्युनिस्ट आन्दोलनभित्र व्यक्तिवाद, निजीवाद, फरियावाद, परिवारवाद टोटलै मुक्त भयो भन्ने कुरा तपाईँले कुन पार्टीको मोडेल देखाउनुहुन्छ? सबभन्दा बढी मुक्त भएको यो पार्टी हो भनेर मैले भनिदिन्छु, त्यो मोडेलमै राख्नुहोस् ल। सबैभन्दा बढी कतिपय पार्टीमा हेर्नुहुन्छ भने परिवारवादबाट माथि हामी आउन सक्यौँ। प्रधानमन्त्री भयो भने उस्तै परे उनको परिवारले चलाउँछन्, त्यहाँ कसलाई लिने के गर्ने, यो ऊ नभनौँ न। सके नेपाली काङ्ग्रेसमै होला त्यस्तो, सके माओवादी केन्द्रमै होला परिवारवाद, हेर्नुहोस् तपाईँ देख्नुहुन्छ, सके मसालमै पनि देख्नुहुन्छ होला तपाईँ सायद, धेरैमा देख्नुहुन्छ भने त्यसमा सबैभन्दा कम देखिने यसमा हो भन्ने कुरा हो। र पूर्णता
यो निजीवादहरू व्यक्तिवादहरू नियन्त्रण भइसके भन्ने कुरा होइन, यो लगातार सङ्घर्ष गर्दै जाँदा हुने कुरा हो र त्यहाँ अब सुधारेर जानुपर्छ भन्ने आइसक्यो नि त। जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दा बित्तिकै राष्ट्रिय सभामा बैठक राख्दा बित्तिकै पहिलो बैठकमै प्रचण्ड कमरेड र ओली कमरेडको फोटो राखियो नि त। जस्तो प्रचण्डको राख्दा ठिक हुने, ओलीको राख्दा बेठिक हुने भनेर त अर्को कोणबाट भने हुन्छन् नि, व्यक्तिवाद भयो भनेर प्रचण्डकाले भन्लान्। अनि काङ्ग्रेसकोमा देउपाको राखेको पनि त देख्नु भएको छ नि, कोही कोही ठाउँ रामचन्द्रको पनि देखिन खोज्ने तर नदेखिने। ल हेर्नुहोस्, अनि काङ्ग्रेसले यहाँ ओलीवाद भयो भनौँ भनेर आफ्नोमा के छ? प्रचण्ड कमरेड कहाँ भएका कार्यकर्ताहरूले यहाँ चाहिँ व्यक्तिवाद भयो भनेर आफ्नोमा के छ? समग्रतामा हेऱ्यो भने आफ्नोमा भैँसी हिँडेको पनि नदेख्ने, अरूकोमा के देख्ने भयो? लेखाजुम्रा देख्ने भयो भनेपछि यो विषय फेरि राम्रो हो भनेर मैले भनेको होइन। फेरि तपाईँले के कुरा बुझ्नुहोस् भने यसलाई यतिमा टुङ्गाम कि जस्तै महाधिवेशनमा यो कुरा उठ्यो, समूहमा उठ्यो, कतिपय संसदहरूका फोटा आए, कतिपय विद्यार्थी नेताका फोटा आए, कतिपय ओली कमरेडकै आए। त्यति धेरै व्यक्तिवाद हाबी हुनभन्दा सामूहिकीकरणतिर जानेर निजी त्यो भन्दा समूहकै नेता हो कमरेड ओली भन्ने कुरालाई स्थापित गरौँ भनेर आयो र त्यो प्रतिबद्धता भएको छ। हेर्नुहोस्, सबैमा भन्दा उत्तम पक्ष यहाँ देखा परेको छ। यो महाधिवेशन हुँदै गर्दा यसैका परिदृश्य हामी सम्झने हो भने नेतृत्वमा को आउने, कसले पार्टीको नेतृत्व गर्ने, पदहरूमा कुन पदमा कसले उम्मेदवारी दिने भन्ने चर्चा परिचर्चा नै हुने गर्थ्यो। यो पटक यस्तो शान्त देखिँदैछ, लाग्दैछ यहाँहरूले अध्यक्ष कमरेड ओलीलाई नै फेरि अर्को अध्यक्षको रूपमा देवत्वकरण गरेर अगाडि सार्दै हुनुहुन्छ, अर्को कोही पार्टी जिम्मा लिने हिसाबले, पार्टी नेतृत्व गर्ने हिसाबले तयार छैन भन्ने खालको आभास आम मान्छेमा मिल्दैछ। के हो खास? अब पार्टी र क्रान्तिमा लाग्दाखेरि धेरै कुराहरूबाट हामीले शिक्षा लिएका छौँ। देवत्वकरण गरेको हामीले 33-34 वर्षसम्म तपाईँ नै हो है अध्यक्ष, मै हुँ भनेर सो घोषणा गरेको पार्टी देख्नु भएको छ कि छैन? नाम भनिदिनु पर्छ तपाईँलाई? पर्दैन होला होइन? नपर्ला। 15 होइन, जस्तै 33-34 वर्षसम्म आफै अध्यक्ष भएर देवत्वकरण गरेको पनि हामीले पार्टी देखेका छौँ। जस्तै माओवादी केन्द्र ठोकेरै भनिदिए, म कोहीसँग पूर्वाग्रह छैन फेरि त्यहाँ। हेर्नुहोस्, अब माधव नेपालजी 15-16 3 कार्यकाल आफै भएको हो नि त, देवत्वकरण कहाँ भयो? शेरबहादुरजी त प्रधानमन्त्री पनि अध्यक्ष पनि पड्काइ छन्। ल हेर्नुहोस्, 6-7 चोटि त प्रधानमन्त्री हुनुभयो। ल हेर्नुहोस् स्थिति, नेतृत्वको देवत्वकरण कहाँ भयो? मलाई जहाँसम्म लाग्छ ओली कमरेडले जितेकै यही 9औं महाधिवेशनमा त हो, चुनावमा पार्टीभित्रै निर्वाचन भएर जितेको नि त। 9औं महाधिवेशनमा आफू जित्नुभयो, उहाँले एकताको अभियान चालिसक्नुभयो। महान एकता हो, पार्टी कम्युनिस्ट पार्टीको बिचमा एकताको अभियान चाल्नुभयो आफू अध्यक्ष हुँदा। आफू अध्यक्ष 1 नम्बर हुनुभयो नेकपा हुँदा नि, उहाँलाई पूर्ण कार्यकाल गर्नै दिइएन। चैतसम्म भयो नि, म चैतमा छोड्छु भन्दा 3 महिना पनि उहाँलाई हटाउनेतिर गइयो। पार्टीभित्र बम्बाड भनेर त तपाईँले हेरिसक्नु भयो त। प्रचण्ड कमरेडले भन्नुभयो नि, त्यो 19 बुँदे त बम्बाड अफ दि हेडक्वार्टर हो, ओलीलाई हानेको बम हो भन्नुभयो नि त। अहिले थाहा भयो कि भएन? उहाँले राजनीतिक प्रतिवेदन रहन्छ बम राख्नु भएको रहेछ। ल हेर्नुहोस्, त्यो पनि देखियो नि, देखिएन? ल भन्नुहोस् त स्थिति। अब आफ्नै हेडक्वार्टरमा बम राखेपछि त के हालत हुन्छ? पार्टी त छ्या हुने भएन? आफ्नो गोठतिर जानु पर्यो नि गाई भैँसी। ल हेर्नुहोस् त, दाम्ला किला दाम्ला छिनालेर आफ्नातिर गयो। ल हेर्नुहोस् स्थिति। तर पनि त्यसले राम्रो सन्देश त दिएको छैन नि। म यहाँ लाएँ, म त्यो पार्टी छोडेँ, मैले ओलीलाई ठिक पारेँ, मैले प्रचण्डलाई ठिक पारेँ, मैले चाहिँ माधवलाई ठिक पारेँ भनेर सन्तुष्टि हुने बेला अहिले ओली कमरेडलाई पनि छैन, प्रचण्डलाई पनि छैन, माधवलाई पनि छैन। यस्तो स्थिति छ। किनभने मुलुकले सन्तुष्टि लिन पर्यो, कम्युनिस्ट आन्दोलनले सन्तुष्टि लिन पर्यो, देश अगाडि बढ्नु पर्यो। त्यो दिशामा त जान सकेन नि त। आफ्नो दुनो सजाउने, भित्ता थुक्ने, दुना खाने, कुना बस्ने भयो भने त के अर्थ भयो र? भोलि मोहन विक्रम कमरेड पनि त हाम्रो गुरु हो नि त, उहाँको पनि त त्यही त देखिँदैछ स्थितिलाई। हेर्नुहोस्, सबै पार्टीमा त्यो देखिँदैछ नि त समग्रमा। त्यसमध्येको विशेष महत्त्वपूर्ण र धेरै जनतालाई समेटेको, अहिले पनि सबभन्दा ठुलो शक्तिको रूपमा रहेको, सबै पार्टी एकातिर लाग्दा पनि ल हेर्नुहोस्, विचार मिलोस् नमिलोस्, यो ओलीजीको रिसले, हाम्रो रिसले साथीहरू लाग्नु भएको छ।
तर भोलि मुलुक बनाउन त एक ठाउँमा हुनुपर्छ नि त। कुनै पोइन्टमा आउँदाखेरि रिस पनि त मर्छ नि कुनै बेला त। त्यस्तो बेलामा फेरि समीक्षा हुनेछ। तातो तातै देखिएछ नि त। मैले अघि नै भने नि त श्रृङ्खला, हिजो सत्तो श्राप गरेका मान्छेहरूसँग अँगालो मार्न प्रचण्डजी नि पुग्नुभयो। ओली र प्रचण्डजी नै मिल्नुहुन्न थियो, उहाँहरू पनि मिल्नुभयो। यहीँ ओलीलाई कतिसम्म सत्तो श्राप गर्ने साथीहरू फेरि तुरुन्तै यहीँ पनि त छौँ नि हामी। धेरै समय पनि छैन कि, 1 महिना भाका फेरिएछ क्या मान्छेको। ल हेर्नुहोस् त, ठिक छ द्वन्द्ववादी भनौँला, त्यही हिसाबले सही गलत छुट्याएको हो भनौँला नि त। के भन्दै आइयो ल हेर्नुहोस् स्थिति। हामीले त त्यस्तो भनेका छैनौँ नि। हामीले त प्रचण्ड यो भनेर छेउ टुप्पै फालेर भनेका छैनौँ। माधव यस्तो नि भनेका छैनौँ, ओली यस्तो नि भनेका छैनौँ। हामी त द्वन्द्ववादी ढङ्गले गएको छौँ नि विचारमा, बहसमा। हेर्नुहोस् अब फेरि भोलि यिनैको बिचमा शुद्धि बुद्धि आयो भने फेरि बृहत एकता हुँदाखेरि के हुन्छ स्थिति? त्यो सम्भावना पनि त रहेछ नि त। त्यस कारणले गर्दाखेरि अहिले पार्टीभित्र हुने जुन नेतृत्व निर्माणको एउटा चाहिँ महाधिवेशन हुँदैछ, त्यसमा तपाईँले सोधेको प्रश्नमा हामीमा कुनै एउटा चाहिँ डाउट छैन कि हामी बहस र छलफल गर्छौँ पक्कै। तपाईँले भने जस्तै के भने ओली मात्रै हुने भए नेतृत्व यो व्यक्तिवाद हो कि भन्ने कुरा पनि जोड्नु भएको छ। नेतृत्वमा अरू पनि आउने छन् कि छैनन् भन्नुभएको छ। सबै दावेदार छन् नि त, एक एक। त्यहाँ आएको प्रतिनिधि सबैले म हुन पाउँछु भन्ने राइट छ नि त। कसैलाई पनि त हुँदैन हो भनेर त पार्टी केन्द्रले त भन्दैन नि त। मलाई इच्छा लागे म पनि त उठ्न पाएँ नि त। अहिले हामीले के गर्यौँ, जम्मा प्यानलमा उठ्ने बनाइएन, व्यक्ति उठ्न पायो कि। तर विकसित घटनाक्रमले त फेरि एक कार्यकाल त्यो राम्रो पक्ष हो। नेतृत्वमा सर्वसम्मत त्यो राम्रो पक्ष हो नि। किन भन्दा उहाँले नव महाधिवेशनको पनि पूर्ण कार्यकाल पुरा नगर्दै पार्टी विघटन हुन पुग्यो, पार्टी यत्रो टुटफुट भयो। अब यो चाहिँ हुने 10औं महाधिवेशन शानदार ढङ्गले भयो भने, एउटा नेतृत्व केन्द्रीकृत भएर गयो भने त्यहाँपछि त उहाँ त हुनुहुन्न। उहाँलाई त विधानले रोकिदियो नि त। त्यो झन्डै करिब त्यो चाहिँ हुन्छ। त्यो कुरा हाम्रो चाहिँ कुनै असहमति होला जस्तो मलाई लाग्दैन। त्यो कुरा हाम्रो केन्द्रीय कमिटीमै एकमतले हुन्छ भन्ने लाग्छ र नेपालभरिका प्रतिनिधिहरूले त्यो कुरा बुझेका छन्। त्यही पनि उहाँ हुनुहुन्न है, म हुन्छु भन्ने अठराइट पनि छ। फेरि कसैमाथि प्रतिबन्ध हुँदैन। छलफल हुन्छ, बहस हुन्छ, सके सहमति हुन्छ। त्यो कुरा पनि हेर्नुहोस्, त्यो नभए फेरि मतदानै हुने अधिकारलाई त रोक्दैन नि त पार्टीले महाधिवेशनमा। त्यस कारणले यो चाहिँ फेरि ओलीवाद हुने भयो। ओलीले नै आफू नेतृत्वमा आउने दाउ गरे, यस्तै आफ्नो प्यानल बनाउने गरे भन्ने कुरालाई त्यसलाई निरुत्साहित पार्न चाहन्छु म, किनभने अहिलेको आवश्यकता पनि हो त्यो। यद्यपि पछिल्लो पटक एमालेमा सङ्घर्ष गरिरहेको एउटा समूह जसलाई 10 भाइ पनि भनियो, उहाँहरूले अहिले पनि पार्टीभित्र फरक मत राख्दै आउनु भएको छ। उहाँहरूको उपस्थिति के होला त्यो महाधिवेशनमा, यहाँले के आकलन गर्नुहुन्छ? नेकपा एमाले एकताको केन्द्रीकृत स्वरूप हो, एकताको प्रतीक हो भन्ने सन्देश नै जानेछ पक्का। पहिलो कुरा मैले यो भन्न चाहेँ। र जस्तै 10 भाइ यहाँ सामेल हुनुभयो, 10 बुँदे सहित भन्ने पनि तपाईँलाई आउँछ। त्यो 10 बुँदे माधव नेपालजीले अर्को पार्टी नखोल्दै पनि बनेको 10 बुँदे हो। उहाँ पनि सामेल हुनु पर्थ्यो 10 बुँदेमा। तर किनभने पार्टी एकता हुन नदिने तत्त्व त यहाँ त सबै प्रकारका थिए। देशी विदेशी शक्तिहरूले कसरी हुन्छ पार्टी फुटाल्ने र आफ्नो स्वार्थमा चलखेल गर्ने, अस्थिरता पैदा गर्ने, मुलुक अस्तव्यस्त होस् र आफ्नो स्वार्थ केन्द्रित गर्न पाइयोस् भन्ने एजेन्डा छिराउन निरन्तर योजनाबद्ध षड्यन्त्रमा लागेका थिए। उनीहरू सफल भए। उनीहरू त्यो षड्यन्त्र पार्टी फुटाल्ने र आफ्नो योजना सफल पार्ने षड्यन्त्र उनले सफल पारेरै छोडे। यो नेपाली जनताको लागि ठुलो दुःखको कुरा हो। अहिले कैयौँ आत्मघाती निर्णयहरू अगाडि बढ्दैछ। तपाईँ हेर्नुहोस् पार्टीभित्र फेरि हेर्दाखेरि। त्यसकारणले त्यसप्रति पनि हामी सजग रहँदै मुलुकलाई आत्मघाती निर्णयतिर लैजाने, राष्ट्रियतालाई खतरनाक एउटा दिशातिर लैजाने, जनजीवनलाई अस्तव्यस्त बनाउने, कालाबजारी र तस्कर दलालहरूलाई चाहिँ मौलाउने जुन प्रकारको वातावरण कम्फर्टेबल सरकार भनेर घोषणा गरियो, देशी विदेशी अरू जम्मै दलालहरूलाई पनि मिल्ने खाले हुन्छ के त्यो। हेर्नुहोस्, जस्तो अस्ति आयो नि त कुरा, अस्ति भर्खरै आयो नि त, कालो धनको स्रोत देखाउन नपर्ने पासै भयो त क्याबिनेटबाट। अब त्यो खेल हाबी हुन नदिनलाई नै यो 10 बुँदे पनि
यसलाई पनि कार्यान्वयन गर्ने 10 बुँदेमा आउनुभएका कमरेडहरू जो एकतामै हुनुहुन्छ, पहिल्यै पनि एमाले नै हो उहाँहरू, हेर्नुहोस् सकेसम्म 10 बुँदे नै नचाहिने हो, एउटै पार्टीमा हेर्नुहोस्। पार्टीभित्र यो ऊ बुँदे बनाएर किन जान जरुरत थियो? पार्टीमा मन मिलेपछि, विचार मिलेपछि, भावना मिलेपछि, सङ्गठनात्मक स्वरूप र विधि मिलेपछि सकेसम्म तँलाई यति मलाई यति भनेर भाइ भाइमा अंशबन्दा गर्छन् नि, त्यही प्रकारले जान जरुरै थिएन। मैले देख्दा त हेर्नुहोस् है स्थिति। अहिले पनि के छ होला भने त्यसमा केही अस्तित्वको कुरा छ, केही पदको कुराहरू जोडिएको होला, केही कुरालाई आफ्नो इगोको कुरा लिएर पनि आउनुभयो होला। यो कुरा इगो छोड्नुपर्छ। जस्तै 10 बुँदे लागू हुने कुरामा तपाईँ हेर्नुहोस् प्राय सबै प्रदेशमा लागू भयो, एउटा दुईटा ठाउँमा बाँकी छ। जस्तै सुदूरपश्चिमहरू बाँकी होला। जस्तै हामी अब 4 नम्बर गण्डकी प्रदेश भन्नुहोस्, 10 बुँदे टोटल लागू भएको छ। अरू प्रदेश म भएको प्रदेश, म गण्डकी प्रदेशको 100 इन्चार्ज हो। ल हेर्नुहोस् स्थिति। त्यो गर्दाखेरि हामीले सबैतिर हेरिरहेका छौँ। समग्रतामा हेर्दाखेरि कतिपय ठाउँमा 10 बुँदे लागू गर्न बाँकी होला, कतिपय ठाउँमा भइसकेका होलान्। समग्रमा त भइसक्यो त, धेरै पक्ष त भइसक्यो त। त्यस कारणले हो त्यो भनेको, किनभने सधैँभरि त्यही कार्यदल त भइराख्दैन नि। त्यो कार्यदलको नि 3 महिना होला, त्यो केन्द्रीय कमिटीमा बुझाउन्दरी त हो नि। त्यो त दिने र नदिनेको कुनै औचित्य छैन उहाँले। त्यो त उहाँहरूले त त्यहाँ बुझाइसकेपछि त्यो कार्यदलको अवधि नै सकियो कि कति महिना भनेर राखेका थियौँ र हामीले। त्यो थिएन महिना नै, त्यो उहिल्यै सकिएको। उहाँले दिएँ भन्नुभयो, त्यो दिएँ भन्दाखेरि पनि अब त्यो औचित्य समाप्त भइसकेको त्यो चाहिँ उ भयो। तपाईँले के बुझ्नुहोस् भने समाप्त भनेको के भन्दा त्यो कार्यदलले त बुझाइसकेर केन्द्रीय कमिटीले पास गरेको, स्थायी कमिटीले पास गरिसकेको कुरा त अब त्यो त कार्यान्वयनमा जाने कुरा थियो। औचित्य छैन, तर पनि उहाँले आफ्नो मत राख्न पाउनुहुन्छ। पार्टीभित्र आफ्नो मत राख्ने, चुन्न पाउने, चुनिन पाउने, प्रश्न गर्न पाउने, चित्त नबुझेको कुरा राख्न पाउने त्यो राइट त उहाँलाई छ नि त। त्यो त मलाई पनि छ नि त। अरू विषयमा आफूलाई लागेको विषयमा दिने हो नि त। सबैको सबै इस्यु त एकैचोटि मिल्दैन, इस्यु वाइज राख्ने कुरा हो। त्यस कारणले उहाँहरूले 10 बुँदेलाई एकहोरो त्यो एकदमै सपाटु लागू हुनुपर्छ भन्नुहुन्छ नि। सबै ठाउँ त्यो नहुन नि सक्छ, त्यसलाई द्वन्द्वात्मक ढङ्गले हेर्नु पर्यो। जस्तै उहाँहरूको कुरामै लिनुहुन्छ भने म भन्छु द्वन्द्वात्मक ढङ्गले हेर्नुहुन्छ भने जस्तै 2075 साल जेठ 2 गतेको कुरालाई मात्र लागू गर्नुपर्छ उहाँले भन्नुभयो भने जेठ 3 गतेका मान्छेहरू के गर्ने त? त्यसो भए तिनलाई लागू नगर्ने? तिनी पनि त पार्टीमा छन् नि त। झन् एकता हुँदाखेरि झन् गतिमा अगाडि बढेको छ नि त। अगाडि बढिसकेको चिजलाई त अझ अगाडि बढेर अगाडि बढ्ने हो नि त, जाने हो नि त, विकसित रूपमा जाने हो नि त। पछाडि मुख जाने होइन नि त सकेसम्म, होइन? ल भन्नुहोस् त। जब तपाईँ मान्नुहोस् नेपालको राजनीति पोलिटिक्समा नि हेर्नुहुन्छ भने, हाम्रा गतिविधिहरूमा पनि हेर्नुहुन्छ भने, जङ्गलमा बसेको मान्छे, ओडारमा बसेको मान्छे उज्यालो सहरमा आयो भने फेरि जङ्गलतिर दुगुर्छु पनि भन्छ के, बानी नपरेर। हेर्नुहोस् स्थिति। उसलाई त्यो उज्यालो सूर्य किरण सहर बजार चित्त नबुझ्न सक्छ नि त। फेरि उता जाने होइन नि, अझ सहरमै व्यवस्थित भएर पनि त बस्नु पर्यो, अझ विकसित हुनु पर्यो। हामी हिजोको वनमान्छे जस्तो हुने कि आजको मान्छे जस्तो हुने? म वनमान्छे जस्तो हुन्छु भनेर अझ पछाडि फर्किन भएन के, भन्न खोजेको यो हो। जस्तै तपाईँलाई अझ प्रष्ट भनौँ भने बागमतीको यही युएन पार्कनिर एउटा सानो डुङ्गा तर्दाखेरि एउटा भगुन्डो खस्यो। अनि पारी तरेर डुङ्गा गइसक्यो, भगुन्डो त कहाँ पुऱ्याइसकेको छ नि त तल। यहाँ भैँसे पार्टी खोकना नि तल पुऱ्याएको छ नि त। मेरो भगुन्डो यहीँमा खसेको, त्यहीँ जाम भनेर ओर्लेर भेटिन्छ कहिलेकाहीँ। त्यस्तो नि हुनसक्छ। फेरि 10 बुँदे सपाटु लागू गरौँ भन्दा हेर्नुहोस् है स्थिति। 10 बुँदेलाई गतिमा हेर्नु पर्यो नि, रचनात्मक ढङ्गले हेर्नु पर्यो नि। एकहोरो हिजो पुराण रचे झैँ रचेर त यो त लागू त हुन सक्दैन। पार्टी बृहत पार्टीभित्र भिन्न भिन्न मतहरू हुन्छन्, त्यो स्वाभाविक हो। एकात्मकता मात्र हुँदैन, एउटै विचार, एउटै सिद्धान्त, एउटै मान्छेका कुरा मात्र हुँदैन नि त पार्टीभित्र। विविधताको एकता हो नि त पार्टी भनेको। धेरै विचारहरूको संश्लेषण गरेर वैज्ञानिक ढङ्गले तथ्य निकाल्ने हो नि त। सत्य र तथ्यको आधारमा हो नि त पार्टी चलाउने। त्यस कारणले त्यो त घोत्लिँदै जान्छ, छलफल हुँदै जान्छ, नयाँ निकासहरू निकाल्दै जान्छ। यसलाई गतिमा हेर्नु पर्यो के। त्यसलाई गतिमा हेऱ्यौँ भने समाधान हुन्छ। त्यो हुन्छन्, त्यो बहसहरू आउँछन्। जस्तो प्रभु शाहको पनि आफूलाई चित्त नबुझेको बुँदाहरू होला त्यतिखेर, त्यहाँभित्र एग्रिमेन्ट गरेका बुँदाहरू पनि होलान्,
उहाँलाई फेरि समेटिन्छ त्यही भित्रबाट नि छलफल बहस चलाएर। बहस छलफल त हुन्छ नि त जुन पार्टीमा नि। एक हो र अन्धभक्त तोम शरणम भन्ने त कहीँ पनि हुँदैन जिउँदो पार्टीमा। जिउँदो पार्टीमा हुँदैन, यसमेनहरू जिउँदो पार्टीमा हुँदैन। हेर्नुहोस् त्यहाँभित्र बहस र छलफल घनीभूत चल्छ। हेर्नुहोस् चर्काचर्की पनि हुन्छ। मैले देखिरहेको छु एमालेभित्र त्यो भइरहेको छ, तर त्यसले गति लिइरहेको छ, त्यसले समाधान गर्दैछ। फेरि हेर्नुहोस् निकास लिँदैछ, फेरि हेर्नुहोस् नयाँ नयाँ विकसित रूपमा जाँदैछ के, रूपान्तरण हुँदैछ के। त्यसले गर्दाखेरि त्यो हुनु स्वाभाविक हो। केही यति हल्का टिप्पणी गर्ने गरेका छन् भने पूर्व माओवादी समूहहरूमा एक खालको असन्तुष्टि पैदा भइसकेको छ। महाधिवेशनमा केपी शर्मा ओली भनौँ त्यो समूहले उहाँलाई साथै दबाब सिर्जना गर्नेछ र फेरि उनीहरू माओवादीतर्फै फर्कने वातावरण बन्छ, अथवा उनीहरूको पृष्ठभूमि पुराना पार्टीहरू बदलेको जुन इतिहास छ त्यसले फेरि अर्को हिसाबले अगाडि बढ्छ भन्ने र हल्का टिप्पणी पनि गर्ने गरेका छन्। तपाईँ के भन्नुहुन्छ? यसको लागि मैले पहिलो ग्राह्यता चाहिँ विचार र दर्शन राजनीतिमा दिन्छु, सङ्गठनमा पनि। त्यो कसलाई रिस उठो, कसले के पद पाएन भनेर यता र उता गर्ने खेती सफल हुँदैन। यो कुरा पहिल्यै भनिदिएँ मैले। हेर्नुहोस् है स्थिति, किनभने सबैको आत्मसम्मान हुन्छ पार्टीभित्र, सबैको सही मूल्याङ्कन हुनुपर्छ र ठिक ठिक ढङ्गले जिम्मेवारीको विन्यास गरिनुपर्छ। मलाई जहाँसम्म लाग्छ अब पार्टीले त्यो गति लिन्छ, हाम्रो पार्टीले गति लिन्छ। त्यस कारणले त्यो गति लिँदाखेरि त्यो उदाहरणीय पनि बन्नेछ भोलिको दिनमा। हेर्नुहोस् है स्थिति, जस्तै हामी चाहिँ के भने के पाइयो के पाइएन भनेर होइन अहिले त्यहाँ रहने, विचारको कुरा अगाडि बढ्छ। म केही विचारहरू मात्रै भन्न चाहन्छु कि जस्तै हेर्नुहोस् समाजवाद र साम्यवादमा पुग्ने कुरा हो, त्यसमा कसको मतभेद छ ल भन्नुहोस् त? त्यसमा मतभेदै छैन। वैज्ञानिक समाजवादमा हामी जाने नै हो। वैज्ञानिक समाजवादमा जाँदा अहिले प्राप्त गरेको उपलब्धिलाई टेकेर जाने हो। त्यतिले मात्र हुन्न, दलाल पुँजीवादलाई निरुत्साहित र अन्त्य गर्ने दिशातिरबाट हामी व्यापक मोर्चाबन्दी गरेर जाने हो। समाजवादमा, समाजवादभित्र के हो? सबैलाई समानताको जमिनमा, अर्थमा, रोजगारीमा सबै सुखी बन्ने हो, सबै समृद्धि बन्ने हो। त्यो दिशा हो नि त यो लाइन त हाम्रो। उस्तै परे त्यो लाइनमा प्रचण्डजी पनि असहमत हुनुहुन्न, माधवजी पनि असहमत हुन नपर्ने हो। हेर्नुहोस् है स्थिति, त्यसलाई व्याख्या गर्ने हो भने यहाँ त इगोले गर्दा पो पार्टी अलग अलग भएको छ। समाजवाद त सबैको साझा हो नि त। त्यहाँ जाने बिन्दुमा जाँदा केही वर्षमा केही छेडमा फेरि एकताको अर्को आवश्यकता महसुस हुन सक्छ। त्यसको लागि रणनीतिक प्रश्नमा हामी प्रष्ट भएपछि र कार्यनैतिक पक्षमा नै हामी नअल्मल्लिकन फेरि कार्यगत एकता र मोर्चाहरू बनाउँदै जाने आधार बनायौँ भने त्यसले समाजवादी आधारलाई एकतामा आउने आधार चाहिँ निर्माण गरेर जान्छ। मैले यो कुरा राखेँ तपाईँको अगाडि। अब त्यसरी जाँदा तपाईँले भनेकै कुरा म के भन्न चाहन्छु भने फेरि भोलि माओवादीबाट आबद्ध भएका साथीहरू कतै जाने, के गर्ने, अलग हुने हो कि के हुने हो कि भन्ने छ, त्यो होइन। विचारमा जब एकीकृत हुँदाखेरि मान्छे कहीँ पनि जान्न। जस्तै किनभने आज त मैले तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहेँ। जस्तै भन्नुहोस् तपाईँ, हिजो ओली कामरेडले गलत गरेका कुरालाई नै हामीले गलत भन्थ्यौँ नि त। अहिले प्रचण्डजीले गलत गरेकालाई नि गलत भन्छौँ, ओलीजीले गलत गरे नि गलत भन्छौँ नि त। यो भन्ने तागत राख्न पर्यो नि त पार्टीभित्र पनि। सहीलाई सही, गलतलाई गलत भन्न पर्यो नि त। तर त्यो भन्न नसक्ने स्थिति यहाँ पार्टीहरू पुगे, दलहरू पुगे। जस्तै तपाईँलाई भनिदिइहालौँ, हिजो यो सर्वोच्च अदालतसँगको सेटिङ प्रधानमन्त्री ओलीको छ भन्थे नि, कसको रहेछ सेटिङ बुझ्नुभयो? आज त छ्याङ्गै देखेँ नि जम्मैले। सर्वोच्च अदालतको 5 जना कोलाई इजलासमा राख्ने, कोलाई बहसमा राख्ने, को बस्ने भन्ने समेत 5 दलीय गठबन्धनका मान्छेहरूले राखेको कुरालाई चाहिँ आत्मसात गरेर ल हेर्नुहोस् त हालत। परमादेश जारी गर्न पुग्यो नि त चोलेन्द्र शमशेरजी, प्रधान न्यायाधीशजी। आज कति बदनाम भयो त्यो खेल। आज त्यो लाज लागेर चोलेन्द्र शमशेरले गलत गरे भन्न बाध्य भएर भनेको मात्रै उहाँहरूले, नभए उहाँले त ठुलो राहत दिएको नि उहाँहरूलाई। ओलीलाई न्याक्ने बनाएर, ल हेर्नुहोस् हालत फाल्ने बनाएर, परमादेश जारी गरेर शेरबहादुर नै हुनुपर्छ, ओलीजीले 24 घण्टाभित्र राजीनामा दिनुपर्छ भनेर राजनीतिक निर्णय गरेको होइन अदालतले। त्यो आज छ्याङ्गै भएन। आफ्ना जेठानहरू लिन पर्दा बित्तिकै, कोटा बाँड्न पर्दा बित्तिकै आज अदालतै कुन हालतले ध्वस्त गरियो। 5 दलीय गठबन्धनले अदालतै ध्वस्त गर्यो। भोलि मलाई त के लाग्छ भने हिजो सेटिङ भन्थे, उनको सेटिङ रहेछ। भोलि संविधान मास्यो ओलीले भन्थे, संविधान यिनले मास्ने खतरा छ। म भनिदिन्छु तपाईँलाई,
उस्तै परि शेरबहादुर देउपाले फेरि विघटन गरे भनेर, किनभने 59 सालमा विघटन गरेको होइन, अदालतले ठिक हो भनेको होइन, अनि दरबारमा बुझाएको होइन शेरबहादुरजीले। त्यो खतरा पनि छ। त्यतिखेर के भन्लान् यी साथीहरूले? त्यसकारण आफू अनुकूल बोल्न भएन राजनीतिमा। हामी ठिक छौँ भन्ने कुरा मैले भन्छु। दल फुटाउ अध्यादेश आयो, तपाईँले देख्नु भएको छ। केपी ओली कमरेडको पालामा पनि अध्यादेश आएको है, दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी। संसदीय दलमा वा केन्द्रीय समितिमा 40% भएमा चाहिँ दल वैधानिक हुने भनेर आयो नि त्यतिखेर अध्यादेश। त्यो आउँदा त्यो ठिक छैन भनेर हामीले त्यतिखेर भन्यौँ। भयङ्कर उर्लापात गरेर विरोध गर्ने को हुन् भन्नुहोस् त? जो प्रचण्ड कमरेड हो, उर्लापात उहाँको टोली हो, जो चाहिँ माधव नेपालजी हो, झलनाथजीहरू हो, देउपा पनि हो, हामीले पनि विरोध गऱ्यौँ। उहाँले त फिर्ता लिनुभयो नि त। ल भन्नुहोस् त, उहाँले फिर्ता लिनुभयो। तर अन्तिममा दल फुटाल्न उहाँहरूको महागठबन्धनबाट 20% मात्र भए हुन्छ भनेर आउँदा पनि ठिक छ भन्ने फेरि त्यस्तो भाका नि हुँदो रहेछ। के हो राजनीतिक इमान्दारी त? के हो नैतिकता? के मुखले बोल्ने जनताको अगाडि? अनि उनका कार्यकर्ता फेरि हो हजुरले भनेको ठिक हो भनिदिने कस्ता हुन्? ठेकदार जस्तो भइएन। नेताले आज पानी आउँछ है हजुर भन्दा हो आउँछ, ल हेर्नुहोस् आज आउन्न है भन्दा हो आउँदैन, भजन गाउने हो। ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न किन सकेनन्? त्यो गलत थियो। दल फुटाल्ने अध्यादेश लिएर सत्ता टिकाउने खेल गरियो। भोलि अर्ली इलेक्सनको नाउँमा संसद विघटन गरेर फेरि आजै राजा ज्ञानेन्द्रले यत्रो दशैंको वक्तव्य दिइसकेका छन्। त्यो सङ्केत के हो? त्यो सङ्केतले हिजोको 59 सालमा संसद विघटन गरेर दरबार बुझाएको सङ्केततिर त जाँदै छैन देश। त्यो खतरा आउँदाखेरि के भन्लान् भोलि दलका नेताहरू? त्यसकारणले हो, त्यसकारणले राजनीतिक रूपमा नै हामीले विश्लेषण गर्न सक्नुपर्छ। पूर्वाग्रही भएर गरेर हुँदैन। त्यसको साथसाथै स्थिरतामा जानुपर्छ भनेर हामीले भन्यौँ। त्यतिखेर भन्दाखेरि सबैले भन्यो। आज प्रदेश अस्थिर, आज सरकार अस्थिर, सारा चिज। एउटा दोष उहाँहरूले दिनुहुन्छ, गम्भीर दोष के भने ओलीले संसद विघटन गरेर प्रतिगमन भित्र्याए भन्छन् नि। संसद विघटन गरेर प्रतिगमन भित्र्याएको भए हिजो गिरिजाप्रसाद कोइरालाले पनि त संसद विघटन गरे। अदालतले के भन्यो? सदर गर्यो। मनमोहनले संसद विघटन गरे, अदालतले बदर गर्यो। शेरबहादुर देउपाले संसद विघटन गरे, अदालतले सदर गर्यो। हेर्नु न खेल कस्तो। एउटाले गर्दा सदर, एउटाले गर्दा बदर। कम्युनिस्ट पार्टीले गर्दा बदर, अहिले ओलीले गर्दा बदर। त्यो कहाँदेखि आएछ हिजोको नोकरशाही यन्त्रको परिणाम, देशी विदेशी खेलको परिणाम? प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँथ्यो। प्राविधिक कुरामा त्यहाँ कमी कमजोरी भएको होला भन्ने कुरा आउन सक्छ कि नभए उहाँले छोडेर बरु माधवलाई र प्रचण्डलाई दिए नि हुन्थ्यो भन्ने पर्ला बाहिर। खेल अर्कै थियो। खेल धेरै ठुलो अस्थिरताको उहाँहरूभित्र थियो। र उहाँले केपी ओलीजीले के त भने योभन्दा सबै यो खेल जोड घटाउ, यो गठबन्धन, यी जम्मै संसद किनबेच खरिद बिक्री भन्दा फुल चुनावमा गएपछि जो आउँछ आउँछ त्यसले थाइत्व हुन्छ भनेर लिएको। हेर्नुहोस्, नभए त्यतिखेर आरोप त थियो नि त। संसद सिद्धाए, संविधान खाए, प्रतिगमन भयो भन्ने। हेर्दै जानुहोस्, प्रतिगमन अब हुन्छ। अब यसलाई रोक्न सक्नुपर्छ र सबै पार्टीका कार्यकर्ताहरू अब उठ्नुपर्छ। अब एमसीसी पास हुन सक्छ फेरि। ल हेर्नुहोस्, खतरनाक असमान सन्धि सम्झौताहरू पास हुन सक्छ। केपी ओलीजीले जो दार्चुला, कालापानी, लिम्पियाधुरा यो चुच्चे नक्सा त जोडे, त्यसलाई फिल्डमा यिनले जोड्न सक्छन् कि सक्दैनन्? अहिलेको गठबन्धन सरकारले राष्ट्रियताको प्रश्नमा यो चुनौती छ, जनतन्त्रको प्रश्नमा अर्को चुनौती छ। त्यस कारणले वैचारिक रूपमा नै अध्ययन गरेर जाने कुरा हुन्छ। अहिले को व्यक्ति कता लाग्यो, के गर्यो भनेर हामी पूर्वाग्रही ढङ्गले यता र उता हुँदैनौँ। तपाईँको प्रश्नमा यो हो मेरो जवाब। एक हिसाबले एउटाको रिसले अर्कोको काखमा पिसाब फेरेको भन्ने त सुन्नु भएको छ नि। त्यो हिसाबले काम चलाउ सरकारै हो यो। टिपन टापन गरेर जस्तै एउटा जाँगे सिलाउँदा 10 ठाउँ तालेर जाँगे लाएछ कि
यसो तनाकतुनुक गऱ्यो भने त्यो जाँगे च्याकै चेत्तिएर जम्मै देखिन्छ। धोती नै चेत्तिने हालत भयो के। त्यसले गर्दा के भयो भने यसमा फुल फर्ममा काम गर्ने आँट यो सरकारमा छैन। हेर्नुहोस्, जबकि तपाईँले देख्नुभयो यो सरकार बनाउने बेलामा नै एउटा अप्रिय प्रकारको गठबन्धन भयो। पार्टी एउटा छँदैछ, आफ्नै पार्टी जस्तो नेकपामा छँदै चाहिँ उता बार्गेनिङ भइरहेको छ कि यसलाई फालम तपाईँ आउनु सरकारमा भन्न, यो कति अप्रिय कुरा हो हेर्नु त। बरु पार्टी नै अलग भएर सुरु गरिदियो नि त। जस्तो माधव नेपालजी देख्नु भएको छ, नेकपा एमालेका वरिष्ठ नेता भनिएको छ यता, उता चाहिँ शेरबहादुरसँग हस्ताक्षर गरेर ओलीलाई फालम तपाईँ हुनुहोस् भन्न जान्छन्। नैतिकताको खडेरी पहिल्यै पर्यो के। सरकार बनाउनुमै, गठबन्धन बनाउनुमै नैतिकताको खडेरी पर्यो। यो स्थिति देखा पर्यो। एउटाको रिसले अर्कोलाई स्वाद दिन्छु भन्दा मुलुकलाई घाटामा धरापमा राख्ने काम यो गठबन्धन तालतुले सरकारले गर्दैछ। 3 महिनासम्म सरकारको पूर्णता बनाउन नसक्ने, मन्त्रीमण्डल गठन गर्न नसक्ने, यो दुःख हेर्नुहोस् त। के धरौटी थाम्न पर्यो ल भन्नुहोस् त हालत। हिजो केपी ओलीको सरकारले लिएका राम्रा कामहरू जस्तै निर्वाचन क्षेत्र अन्तर्गत एउटा सडक भनेर घोषणै भएका थिए नि थुप्रै ठाउँ, ल हेर्नुहोस्, क्षेत्र विकासको ल हेर्नुहोस्, त्यो सबै अहिले हटाइयो। हिजो विकास योजनाहरू जहाँ तल दिएर उपभोक्ता समितिहरू बनिसकेका थिए निर्माणको लागि, त्यो योजनाहरूलाई निषेध गरियो। त्यस्तो कहिल्यै पनि गर्नु हुँदैन। चाहे एमालेको सरकार आउँदा नि अर्कोले गरेको कामहरूमा अरू विकसित काम गरेर जाने हो के। कहाँ कहाँ दिन जरुरी छ अरू विकसित गरेर जाने हो दिगो। एउटाले गरेको अर्कोले खारेज गर्ने, अर्कोले गरेको अर्कोले खारेज गर्दा बित्तिकै नेपाललाई यो खाल्टामा पुर्याउने खेतीमा अहिलेको सरकारले योगदान पुर्यायो। हिजोकै पञ्चायती राणाकालीन निरन्तरता दिइयो के बहुदलीयलाई। हेर्नुहोस्, एउटा सरकारको निषेध, अर्कोले गरेको योजनाहरू त्यसलाई काटेर अरू आफ्नो बनाउने, ठाउँ ठाउँमा पुर्याउने, यो गलत तरिका हो। त्यसले जनतामा ठुलो निराशा हुन्छ र कामै हुँदैन। सुकुम्बासी आयोगले चाहिँ अब जग्गा वितरण गर्न तयारी भइसकेको थियो, खारेज, अब बनाउनै सक्दैन। ल हेर्नुहोस् स्थिति। किनभने गाउँपालिका चाहिन्छ, वार्ड चाहिन्छ, प्रतिनिधि चाहिन्छ, स्थानीय निकायले नै हो त तयारी गर्ने। हेर्नुहोस्, त्यो स्थानीय निकायमा को छ? जम्मै छन् त एमालेकै छन्। त्यो सबैको तालमेल हुनु पर्यो। अब स्थानीय निकायको अवधि नै छैन। 5 महिनाभित्र सुकुम्बासीलाई लाल पूर्जा बाँड्न सकिन्छ? त्यो होइन। यदि बाँड्यो भने हुकुमवासीलाई बाँडिन्छ। अब आफ्नो को हो, आफ्नोलाई बाँड्नेतिर गएर ल बाँड्यो है भन्ने पारिएला। खास रियालिटीमा हिजो तयारी गरेको कुरालाई विघटन गर्दा त्यसले धेरै ठुलो नकारात्मक परिणाम दिन्छ यो सरकारलाई। र यो सरकारले एउटा पनि देख्न लागेको काम गरेको मोडेल देखाउनुहोस्। 3 महिनासम्म त मन्त्रीमण्डलको पूर्णता गर्न नसकेपछि यो त्यसै फेलियर हो नि त, असफल होइन ल भन्नुहोस् त स्थिति। त्यहाँपछि के आयो? नियुक्तिहरू। अब खेती नै त्यता छ। ओलीको पालामा, ओली सरकारको पालामा कहाँ नियुक्ति गरेको थियो तिनलाई हटाउन होमवर्क। अब आफ्ना मान्छे कहाँ राख्ने हो भनेर खेती गर्दा यिनको कार्यकाल सिद्धिसक्छ। मैले सरासर भनिदिएँ है, जोड घटाउ छ त्यहाँ। राजदूत कसलाई राख्ने, कहाँ जिएम, कहाँ डाइरेक्टर, कहाँ के नियुक्ति गर्ने, यो खेती गर्दाखेरि अवधि सकिने भयो के। मुलुक त के बनाउने? त्यसकारणले सुरुमा नै बिहानीले सङ्केत देखाउँछ भने चाहिँ सरकार बनाउँदादेखि नै जुन अकर्मण्यताले बनाइयो त्यसले गति लिन सकेन। एउटाले यसो गर्छु भन्यो भने छिनिहाल्छ। हेर्नुहोस्, तुप्पिहाल्छ। मैले भने नि त अघि तालेको जाँगे अलि खुट्टा तान्ने भने त्यो गइहाल्यो के, जम्मै देखिन्छ के हजुर हरिगति। त्यो हामीले धाग दिएर भएन, उनीहरूले पनि धाग्न सक्दैनन् कि, त्यो हालतमा पुगिन्छ। हेर्नुहोस्, अब यही एमसिसीको प्रस्ताव ढ्याक्क चाहिँ उमालिँदा बित्तिकै सरकारमा हामी छैनौँ भन्ने भिन्नै प्रस्ताव आइसक्नु लाग्यो। ल हेर्नुहोस् त हालत त्यस्तो स्थिति छ। नियुक्तिमा भिन्नै अब चाहिँ युद्धहरू चलिरहेको छ, शीतयुद्ध त्यहीँभित्र उहाँहरूको बिचमा। ल हेर्नुहोस्, मेरो मान्छे बनाउने भन्नेमा, मन्त्रीमण्डलमा यसलाई राख्नै पर्छ भन्नेमा यत्रो खेती गर्दाखेरि यो हालत भएको। त्यसले गर्दाखेरि भर्खरै सरकारको समीक्षा गर्ने स्थितिमा छैन। उहाँहरू फेलियर हुनुहुन्छ भोलि। र उहाँहरूले के लिनुभयो मैले भनिहालेँ अघि नै पनि,
कालो धनलाई पनि सेतो बनाउने स्रोत देखाउनु नपर्ने। आज चिया पसले, किराना पसले, सानातिना उद्योगी व्यवसाय सबैले चाहिँ कर ट्याक्स सबै तिर्न पर्ने, स्रोत देखाउनु पर्ने, जम्मै कम्पनी दर्ता गरेर साना उद्योगी व्यवसायीहरू नि अगाडि बढ्नुपर्ने। कालो धन चलाउने कति पर्सेन्ट होलान् र यहाँ? 3%, 5% होलान्। ल हेर्नुहोस् स्थिति। जहाँ कि विदेशमा भएको पैसा लिनुपर्छ त पहिल्यै भनेको थिएँ नि त। ककसको त भन्नु परेन नि त। एनसेललाई कर तिराउनु नपर्ने। ल हेर्नुहोस् स्थिति। यो जोसुकै होस् सरकारमा आउँदा पनि भागभन्डै जस्तो देखिने। ल हेर्नुहोस्, ठुला ठुला दलालहरूलाई चाहिँ सुविधा दिने, किसान मजदुर सुकुम्बासीहरूलाई चाहिँ गोली हान्ने। ल हेर्नुहोस्, देख्नु भएन सुकुम्बासीलाई गोली हानेको? उमा रूपन्देहीमा देख्नुभयो नि सुकुम्बासीलाई गोली हान्ने। ल हेर्नुहोस्, आज चाहिँ दलालहरूले संरक्षण पाउने। त्यस कारणले यो सङ्केत चाहिँ गलत दिशातिर गइरहेको छ र खासै उपलब्धिमूलक ढङ्गले यसले परिणाम लिन सक्ने स्थिति मैले देख्दैन। किन भन्दा अब त निर्वाचनको अवस्था आइसक्यो। अब त फागुनमा त स्थानीय चुनावको निर्वाचन बनाउनुपर्छ। त्यहाँपछि 1 वर्षमा त सङ्घीय चुनावको चाहिँ घोषणा गर्नुपर्छ। परेन? ल भन्नुहोस् त। 6 महिना अगाडि गर्नु पर्यो नि त घोषणा। ल हेर्नुहोस्, प्रदेशको निर्वाचन गर्नुपर्छ। अब त निर्वाचनतिर गयो मुलुक, त्यतातिर जानुपर्छ। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि विकास निर्माण, राष्ट्रियताको पक्ष। ल एउटै कुरा म भनिहाल्छु, जस्तै मैले अघि नै पनि कोट्याएँ, कालापानी, दार्चुला र लिम्पियाधुराको जो नक्सा यहाँ चाहिँ समावेश गरियो, संविधान संशोधन गरेर पारितै भयो। त्यसलाई व्यवहारमा नै अब चाहिँ डिटेल सर्वे गरेर यतातिर सिमाना बाँधे पनि ठुलो काम गरे भन्नुहुन्थ्यो, त्यो पनि गर्दैनन्। हेर्नुहोस्, त्यो आँटै छैन। किन छैन भने जब एउटा महाकाली नदीमा पारी तर्छु भन्दा धामीजीलाई उहाँ पारी तर्दा एकजना सिपाहीले, इन्डियन सिपाहीले टुई नै काटिदियो नि त तार, उहाँलाई चाहिँ महाकाली नदीले बगाएर लग्यो। त्यसको छानबिन गर्ने भनेर प्रतिवेदन दिइसकेपछि त अब त्यसको बारेमा चुसम्म बोल्न सक्दैन सरकार। त्यसकारणले राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा, जनजीविकाको सवालमा, किसानको, मजदुरको, रोजगारीको सवालमा त अनि चाहिँ विदेशमा गएका दुःख पाएका मान्छेहरूको सवालमा ठुलो परिणाम लिन्छ भनेर त मैले त आशै गर्न सक्दैन र जिरो हो यो स्थिति। हेर्नुहोस्, हिजोको निरन्तरतामा पनि जान गाह्रो छ। जस्तै केपी ओलीको पालामा भएका कुराहरूलाई पनि त्यत्तिको गर्न त धेरै नै गाह्रो छ। निरन्तरता दिने कुरा पनि देखिएन भने आज उहाँहरूले गर्छु भनेको नयाँ अस्ति घोषणा गरेको कुरा पनि कति % पुरा हुन्छ? योभन्दा अगाडि फुल फेजमा त अब 30%, 35% पनि विकास निर्माणका योजनाहरू हुन नसकेर चक्काजाम भयो भनिए छ। हाम्रो ठेकदारी सिस्टम, प्रणाली, हाम्रा परम्परागत कुराहरूले कति अप्ठ्यारो पारेको छ विकास निर्माणमा भने अहिले रेडिमेड जाडुको छडीले छोए चाहिँ हुन्छ। चुनावी नारा आकाश पातलको लाउनु होला, सत्तामा बसेर चुनाव बनाउन मात्रै गएको उहाँहरू। किनभने ओलीको सरकारको नेतृत्वमा चुनाव भयो भने हामी पत्ता साफ हुन्छु भनेर गएको, अहिले थाम्न भर्खरै चुनावमा नजाम भनेर गएको। तर चाहिँ उहाँहरू चुनावी सरकार मात्रै हुने हो, भोलि परिणाम लिने केही पनि होइन मुलुकको लागि। यदि गर्नुभएछ र राम्रो काम, कुनै सकारात्मक काम यो गर्यो भन्ने देखियो भने त्यसलाई हामी स्वागत गरौँला, त्यसलाई हामी धन्यवाद दिउँला। किनभने त्योभन्दा ठुला त उहाँहरूले गरे भन्दा त हिजो पञ्चायतले गरेका नि देखिन सक्छ नि त। कहीँ अब कृषिमा केही किसानहरूलाई दिएका रहेछन् भने, कहीँ उद्योगमा चाहिँ केही राहत गरेका रहेछन् भने त्यो त हिजोकाले नि गरेका छ नि त। आकाश पातल पल्टाउने गरी गर्छन् भन्ने कुरामा र परिणाम लिन्छन् भन्ने कुरामा अहिले सङ्केत सबै देखिसक्यो। मुलुकका जनताहरूको हितमा यसले गति लिन सक्ला जस्तो मलाई लाग्दैन। अब हुने निर्वाचन कस्तो होला, कसको पक्षमा होला, त्यसमा नेपाल कम्युनिस्ट पार्टी एमालेको अवस्था कस्तो होला, के आकलन गर्ने? हामीले पूर्व अनुमान गर्न सक्नुपर्छ सही कुरालाई। हिजोका कथा व्यथा त जसले पनि हाल्छन्। हेर्नुहोस् स्थिति, हिजोको सबैका व्यवहारहरू सबैले बुझेका छन्। हिजो कुन दलले कस्तो अवस्थामा कति सिट लिएर कहाँ झरेर धरौटी फर्काउन नसक्ने हालतमा पुगे। हामीले अहिले वर्तमानमा कुन अवस्था छ, भोलि के हुन्छ भन्ने कुरा सङ्केत गर्न सकिन्छ।
अहिले पनि नेपालका सबै पार्टीहरू एकातिर, हाम्रो पार्टी नेकपा एमाले एकातिर हुँदा पनि सबैभन्दा ठुलो शक्तिको रूपमा यो पार्टी छ। यसलाई त स्वीकार्न पर्यो नि। ल हेर्नुहोस् स्थिति सबै क्षेत्रमा, प्रदेशमा होस् सबैमा त्यही हो कि हिजो सत्तामा भएको आज गर्लाम गुरुङ पल्टाइम भनेर सन्तुष्टि लिने मात्रै उहाँहरू। भोलि निर्वाचनमा पनि अलग अलग उठौँ, सिङ्गल उठौँ भन्ने आँट छैन। बरु काङ्ग्रेसले बरु यही बेलामा मौका परेको छ, कम्युनिस्ट पार्टीहरू फुटे, अब यो प्रचण्ड पनि विश्वासिलो मान्छे होइनन्, अब माधव नेपाल पनि विश्वासिलो होइन, भोलि चाहिँ हामी सिङ्गल लडेर पनि हामी जानुपर्छ, यही बेला हो हामीले बहुमत लिने भन्ने दाउ काङ्ग्रेसमा छ। हामी सिङ्गलमा तयारी जो छौँ हामी। हेर्नुहोस् नेकपा एमाले, तर वामपन्थी क्रान्तिकारी शक्तिहरूको बिचमा एकता बनाउनु पर्छ भन्नेमा पनि हामी छौँ। हामी फेरि छौँ है। फेरि हेर्नुहोस् हामी पूर्वाग्रह छैनौँ। ठुलो पङ्क्ति त्यमा छ। अहिले पनि हामी भित्र पार्टीमा त्यो भनाइ छ, तर उहाँहरूको पूर्वाग्रहले त्यो सम्भावना देख्दैन मैले। उहाँहरूमा पूर्वाग्रह धेरै छ, आग्रह धेरै छ। त्यो कुरा तोड्न सक्यौँ भने, छिट्टै तोड्न सक्यौँ भने त्यो पनि सङ्केत छ। फेरि हेर्नुहोस् स्थिति तलका कार्यकर्ताहरूमा त्यो छ। यदि काङ्ग्रेसलाई अल्पमत पार्ने हो, फेरि पनि बुद्धि पुर्याएर यी लिडरहरूले बुद्धि पुर्याउने हो भने, नेपालमा नयाँ सन्देश दिने हो भने त्यो छ, त्यो सम्भावना छ। फेरि पनि एकताको है, चुनावी एकताको, कार्यगत एकताको, पार्टी अलग अलग भए पनि त्यो दिशातिर जानुपर्छ भन्नेमा हामी त छौँ। उहाँहरू त के भने कसरी हुन्छ एमालेलाई एक्लाएर, केपी ओलीले नेतृत्व गरेको पार्टीलाई एक्लो बनाएर बरु काङ्ग्रेसलाई बुई चढाएर भए पनि उसलाई कसरी तल झार्न सकिन्छ, त्यो कुरा हो। तर चाहिँ मुलुक हार्ने कुरामा उहाँहरू आफू सिद्धिएको पनि थाहा पाउनु पर्यो नि त कहिलेकाहीँ। जस्तै काङ्ग्रेसलाई सधैँभरि बुई चढेर अब चुनावसम्म हामी सँगै जान्छौँ भन्ने, उहाँहरूले हामी सँगै जान्छौँ भनेर खुट्टामा समाते गर्ने काङ्ग्रेसका नेताहरूले, जिल्लाका नेताहरूले हामी उहाँहरूसँग गर्दै गर्दैनौँ। उहाँहरू बेइमान हो भन्दै जाने स्थिति भइसकेन। चितवनमा देख्नु भएन पार्टी सभापतिहरू बोलेको, गगन थापाहरू देख्नु भएन, अरू युवाहरू बोलेको देख्नु भएन। यी पनि बेइमान हुन्। गठबन्धनमा आए पनि यिनका स्वार्थ छ। यिनी गतिलो छाँटले आएका होइनन्, आफूलाई जोगाउन आएका हुन्, ओत लाग्न आएका हुन्। हामी काङ्ग्रेसमा उता नसकेर ओलीले टिक्न नदिएर भनेको छ कि छैन उनले? त्यस कारणले चाहिने त हामी नै रहेछ नि, यिनलाई बल्ल स्वाद खाऊ भनेको छ। अब त्यस्तो भन्दा धरातल बलियो बनाउन सक्ने देखियो हैन? हो, त्यसले गर्दा के देखिन्छ भने भोलि चाहिँ सिङ्गल उठ्नेमा, जस्तै चाहिँ काङ्ग्रेसले यिनलाई दिने सिटहरूको विषयमा भोलि मोर्चाबन्दी गरेर उठ्ने कुरामा चुनावको परिणाम त भोलि त अर्कै देखिन्छ। अलग अलग उठ्ने हो भने त अहिले पनि बहुमत नेकपा एमाले लिन्छ। काङ्ग्रेसमा नि आपत छ नि त, त्यहाँ पनि त भुसमा आगो लागे जस्तो लागेको छ नि। काङ्ग्रेस सबै सधैँ छ र त्यही भित्र देखिन्न उनको निर्वाचन, उनको प्रणाली, उनीभित्रको मारामार, उनीभित्रको अस्वस्थता, महाधिवेशन बनाउन नसकेर यत्रो खटपट, को हुने के हुने तानातान देखिन्न। त्यो रोगले काङ्ग्रेसलाई पनि गाँजेको छ। हेर्नुहोस् स्थिति थला पारेको छ। अरू पार्टीहरू अलग अलग अब फुटेर जाँदाखेरि उनीहरूको पनि मजबुत धरातल छैन। त्यसले गर्दा फेरि पनि सबभन्दा बलियो त नेकपा एमाले नै हुने भयो त। अबको निर्वाचनको परिणामले देखाउँछ। अब 1 वर्षपछि देखिन्छ सबै कुराहरू। हेर्नुहोस्, त्यस कारणले त्यो कुरा देखिनुभन्दा अगाडि नै बुद्धि पुगोस्, सबै दलहरूमा त्यो सुझबुझ पुगोस्, देशभक्त जनतान्त्रिक शक्तिहरू एक ठाउँमा आउन पाउन्, कार्यगत एकता गरून्, चुनावी एकता पनि गरून्, केही हदसम्म नीतिगत एकता पनि गरेर यहाँ पुगौँ भन्ने स्टेप चालुन्। हामी त लचकै छौँ त्यस विषयमा। हामीले हाम्रो पार्टीमा पनि यो कुरा गम्भीरै ढङ्गले राखिरहेका छौँ। फेरि समाजवादमा पुग्नको लागि त मोर्चाबन्दी चाहिन्छ। देशभक्त जनतान्त्रिक शक्तिहरू एक हुनुपर्छ। मित्र शक्तिहरू कम्युनिस्ट आन्दोलनका सहयात्रीहरूलाई एक ठाउँमा लिनुपर्छ नि। त्यो अभिभावकीय भूमिका निर्वाह गर्ने पार्टी हाम्रो पार्टी हो। हामी त्यसमा जाने तयारीमा छौँ। तर भोलिको चुनावले देखाउनेछ कुन पार्टीको हैसियत कहाँ जाने, को नेतृत्व कहाँ जाने, कति आउने, उनका सिट सङ्ख्या कति आउने, त्यो त देखिहाल्छ छ्याङ्गै। अब तिडिक खेलेर त हुन्न। हिजो चुनावमा चाहिँ यता र उता गर्ने, बाकस साथसाथ गर्लान्, के गर्लान्, किनबेच गर्लान्, खरिद बिक्रीमा अब सबै जनताहरू त्यसरी त जाँदैन नि त। अब त्यो स्थिति, सत्ताको प्रभाव पर्छ, तर त्यसलाई जनताले चिर्छ सक्दैन।
त्यो आफ्नो प्रभाव जरा गार्न सक्दैन। त्यसले आफैभित्र मारामार छ, खुट्टा ताना तान्छ, आफैभित्र स्वार्थ छ, कहाँबाट सक्ने। तर जब नेकपा एमाले जरैदेखि स्थापित भएर आएको छ, सङ्गठित रूपमा सुदृढ भएर आएको छ भने त्यो सबै प्रकारको षड्यन्त्र चिरेर जान्छ। सकिन्छ हामी मोर्चाबन्दी गरेर जान्छौँ, ओपन छौँ नीति होइन। सिङ्गलै लडे पनि उसले शानदार अस्तित्व कायम गर्छ। हेर्नुहोस्, सिङ्गल अहिले मात्रै लड्ने हो भने कैयौँ पार्टीको अस्तित्व नै नामेट हुन्छ। हेर्नुहोस्, त्यो त हिजोको सङ्केतले देखाइसकेको छ। यो ऊ नभन्दैमा अहिले हेर्नुहोस् स्थिति। त्यसले गर्दाखेरि सकारात्मक सन्देशतिर र फेरि भोलि पनि मुलुकको नेतृत्व गर्नुपर्ने निर्वाचनबाट फ्रेस म्यान्डेटबाट आयो भने पनि नेकपा एमाले आउने सम्भावना प्रबल रह्यो। अब अलिकति यहाँको व्यक्तिगत प्रसङ्गतिर लागे। कमरेड लीलाबहादुर थापा, बागलुङका जनताका बीचको यहाँको अन्तर सम्बन्ध र त्यहाँका विकास निर्माणमा यहाँले खेलेको भूमिकाका आधारमा हुन त अहिले पनि यहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय नेतृत्वमा हुनुहुन्छ, प्रदेश सह इन्चार्जको रूपमा काम गर्दै हुनुहुन्छ। तैपनि केन्द्रमा यहाँको जुन खालको छवि र प्रभाव यहाँले जिल्लामा छाड्नु भएको थियो त्यो रूपमा विस्तार गर्न सक्नु भएन, छायामा पर्नुभयो भन्ने खालको आम जनगुनासो आम बागलुङवासीहरूमा छ। यहाँले के भन्नुहुन्छ? मलाई के कुरा याद आउँछ भने हामी एउटा शुद्ध दिलले पार्टी र क्रान्तिमा लागेका मान्छे हौँ। हामी निकै समाजवादी पनि भइयो, साम्यवादी पनि भइयो। हामी थुप्रै त्याग बलिदान गरेर चाहिँ कम्युनिस्ट पार्टीमा आबद्ध भएका मान्छे हौँ। मेरो बाजेले भन्नुहुन्थ्यो, यी जाली फटाहरूले गर्दा मुलुकलाई सिद्धाए, राणाले सिद्धाए, पञ्चायतले सिद्धाउँदैछ भन्नुहुन्थ्यो र नारा जुलुस लगाउन पनि सिकाउनुहुन्थ्यो उहाँले। बाजे बित्नुभयो, मेरो माइतको बाजे। त्यो बेला एउटा 36 सालमा मलाई याद छ एउटा कुरा, 36 सालमा बहुदल कि निर्दल भनेर रोजाउने एउटा अभियान आयो। 36 सालको विद्यार्थी आन्दोलनमा जब पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिइयो, जियाउल हकले त्यहाँको चाहिँ उसले राष्ट्रपतिले नेपालमा आगो बल्यो विद्यार्थी आन्दोलनमा। म विद्यार्थी आन्दोलनको पक्षपातीमा झन्डा उठाउँथेँ। हेर्नुहोस् है, विद्यार्थीहरूको जुलुस। यहाँ पनि राजदूतावास घेर्न जाँदा गोली चल्यो। 36 सालको आन्दोलन भयो। जब 37 सालमा बहुदल कि निर्दल भनेर पञ्चायतले चाहिँ निर्वाचन बनायो, त्यो बनाउँदाखेरि पर्चा छर्ने काम भएको थियो है। मैले याद गर्छु आफूलाई, निलो रङ्ग बहुदलको थियो, पहेँलो रङ्ग पञ्चायतको थियो। फेरि के रोज्ने भन्ने हेर्नुहोस् है, यो पनि त्यो त पहिलाको जम्मैलाई थाहा छ। म त बेहोरेको भएर भनिदिएको मात्र, अहिले सबैलाई थाहा छ मभन्दा अग्रजहरूलाई। फेरि नयाँ पिँढीलाई पनि थाहा होस् भन्नलाई मात्र। मैले चाहिँ निलो रङ्गमा मत हाल्नुपर्छ भन्नेमा सानो 3-4 क्लासमा पढ्दा पनि त्यो भन्दै हिँड्यौँ, पर्चा छर्दै। हेर्नुहोस् स्थिति। त्यो भनेको बहुदलको पक्षमा। पञ्चायतले चुनाव बनाएपछि के भयो? 24 लाख मत पञ्चायतको पक्षमा आयो, बहुदलको पक्षमा 20 लाख मत आयो। सानो मत त होइन नि बहुदलको पक्षमा, तर जित्ने नै हो। अब उसैले चुनाव बनाएको छ, उसैको संयन्त्रभित्रबाट। त्यसपछि के भयो भने अलिकता आन्दोलनतिर जागरुक हुँदै हामी सक्रिय भएर गयौँ। म चाहिँ झन्डै 40 सालतिरबाट कम्युनिस्ट आन्दोलनको सक्रिय सदस्य भएर अगाडि बढेँ। हेर्नुहोस् स्थिति। त्यो बढ्दै जाँदा 42-43 सालमा त म होल टाइमर हुन पुगेँ। हेर्नुहोस् स्थिति। त्यति बेला पनि पञ्चायतको हावी थियो। धेरै मान्छेहरूले यस्तो पञ्चायतको सेना पुलिस यत्रो संयन्त्रको विरुद्ध पञ्चहरूको बिगबिगी हुँदा तिम्रो छोरा बिग्रे तिमी किन लाग्यौ भन्थे नि त हामीलाई। हामी लाग्यौँ, हामी ज्यान फालेर लाग्यौँ। र 46 सालको आन्दोलनमा पञ्चायत कालमै 2046 साल 45 सालकै आन्दोलनबाट हामीले के गर्यौँ भने जब विभिन्न सेक्टरहरूमा हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यौँ। 46 सालको झन्डै बागलुङको आन्दोलनको नेतृत्व गर्ने अवसर मैले पाएँ। यो पनि ठुलो अवसर हो। र त्यतिखेर के गरियो भन्दाखेरि जब बरेङको प्रहरी चौकीमाथि पनि धावा बोल्ने कामहरू त्यतिखेर भए, उहाँहरूले ज्यादती गरेको हुनाले। हेर्नुहोस् है, पञ्चायत विरुद्धको आन्दोलन सक्रिय भयो। त्यो मेरै नेतृत्वमा भयो। त्यो क्षेत्रैमा जागरण अभियान सुरु भयो। मान्छे डराउँथे यो किन ला भनेर। सबै अहिले लागे जति मान्छे मलाई साथ दिन लागेकै थिएनन् हामीलाई। हेर्नुहोस् अहिले त ठुलो पङ्क्ति छ नेपालभरि, धेरै साथीहरू बनिसकेका छन्। र 46 साल पछिको आन्दोलनपछि पनि हामी भूमिगत हुनु पर्यो। फेरि ल हेर्नुहोस् स्थिति। हामी सर्वस्व हरण भएर पनि अगाडि आइयो। जनताले आटो पिठो मकै रोटी खुवाएर बचाए। हेर्नुहोस् क्रान्तिकारी योद्धाहरूलाई सबैलाई बचाए, अरूलाई पनि बचाए, हाम्रा अग्रजहरूलाई। कति साथीहरू शहीद भएर गए।
46 सालको उपलब्धिपछि 52 सालमा माओवादीले युद्ध उठायो। फेरि यही अब चाहिँ राजा वीरेन्द्रको हत्या भइसकेपछि पनि फेरि युद्ध आन्दोलन जनआन्दोलनहरू भयो। यहाँ 58-59 मा हेर्नुहोस्, अनि आएर चाहिँ 61-62 को त्यसमा सक्रिय सहभागी हुँदै आइयो। हेर्नुहोस् स्थिति। र यसरी आउँदै जाँदा यो धारबाट लगातार एउटा केन्द्रीय नेतृत्वमा अहिले पनि म सक्रिय रूपमा नै छु। र हिजो मैले एउटा अवसर पाएको थिएँ 2054 सालमा बागलुङ जिल्लाको जीविस सभापति हुने अवसर जनताको तर्फबाट। त्यो बेलामा विकास निर्माणको काम एउटा गुरु योजना नै बनाएर हामीले बाटो निर्माण गर्ने काम, बागलुङदेखि बुर्तिबाङ धोरपाटन रुकुम जोड्ने बाटो, बागलुङदेखि कुस्मी सेरा हुँदै शान्तिपुर बरेङ जोड्ने बाटो, बागलुङदेखि कोरिडोर कालीगण्डकी कोरिडोर, यो रूपरेखा हामीले कोरेका थियौँ। त्यो बेला सक्रिय रूपमा सहभागी भएर कुनै पनि कुरा कमी नराखिकन बागलुङको बाटो, शिक्षा, पानी योजनामा हामी सक्रिय रूपमा लाग्यौँ। म अहिले पनि गएर हेरेँ, त्यो क्षेत्र हेर्दाखेरि जुन बेला बाटो खोलियो त्यस्तै छ। हेर्नुहोस्, कति साथीहरू संसद भएर आए, कति सभापति भएर आए जीविसमा, कति निर्वाचित भए, 3-4 कार्यकाल। हेर्नुहोस्, किन उस्तै होला भनेर मलाई चिन्ता लाग्यो। आफ्नो पाखा पखेरा आफ्नो जिल्लाको दुःख देख्दाखेरि हेर्नुहोस्, अहिले पनि तानातान छ, अस्वस्थ कुरा छ साथीहरूमा, खिचातान छ। गरेर देखाउनु पर्यो नि त, जेमा भयो नि। जुन पार्टीमा हुन् गरेर देखाउन्, जनताको संरक्षण गरून्, विकास निर्माणमा योगदान दिउन्, जिल्लालाई माथि उठाउन्, खिचातानी नगरून्, एक आपसमा तानातान नहोस्, स्वस्थ प्रतिस्पर्धा गरेर आफ्नो आफ्नो राजनीति गरून्। भोलि मिल्ने कुरामा विकास निर्माणमा एक ठाउँमा उभिउन्, बागलुङलाई माथि उठाउने कुरामा एक ठाउँमा उभिउन्। मैले त्यही कुराको आह्वान गर्न चाहन्छु बागलुङ जिल्लावासीहरू र अरू देशवासीमा पनि त्यो सन्देश जाओस्। नेपालको कम्युनिस्ट आन्दोलनमा विभिन्न टुटफुट विभाजन र एकता हुँदै गर्दा यहाँ कहिले राष्ट्रिय जनमोर्चाको प्रतिनिधिको रूपमा जनताका बीचमा जानुभयो, कहिले माओवादी केन्द्रको प्रतिनिधिको रूपमा जनताका बीचमा जानुभयो, पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रतिनिधिको रूपमा जनताका बीचमा जानुपर्ने एउटा अवस्था सिर्जना हुँदैछ। यसलाई आम जनताहरूले यहाँमा आएको विचलन, धुलमुले प्रवृत्ति र अवसरवादी भनेर पनि व्याख्या गर्ने गरेका छन्। यस्तो अवस्था कसरी सिर्जना भइरहेको छ? नेपालको कम्युनिस्ट आन्दोलन र दलहरूको गतिविधि गतिमा छ, त्यो निरन्तर गतिमा अगाडि बढिरहेको हुन्छ। जस्तै तपाईँ हेर्ने गर्नुहोस् कि अब म माथि जुन प्रकारको अलिकता शङ्का उपशङ्काहरू जनताहरूले लेलान्, कमेन्टहरू गर्लान्, त्यो फेरि स्वाभाविक पनि हो, उहाँहरूले गर्न पाउनुहुन्छ। किनभने जसप्रति बढी विश्वास हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ, उसप्रति शङ्का पनि बढी हुन्छ। त्यसमा मैले अन्यथा लिँदैन। मेरा इष्टमित्रहरूमा, शुभचिन्तकहरूमा, कार्यकर्ताहरूमा, अरू दलका कार्यकर्ताहरूमा पनि म बिना पूर्वाग्रह उहाँहरूसँग फेरि हातेमालो गरेर पनि नेपाली क्रान्तिको पक्षमा नै सही विचार र सही राजनीतिमा उभिन चाहने एउटा प्रतिबद्धता व्यक्त गर्छु। मेरो त्यो अहिले पनि लक्ष्य छ। जब नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा बन्यो, त्यही नेपाल कम्युनिस्ट पार्टीमा मात्रै आबद्ध हुने एकजना पनि छैनन् नेपालमा। त्यस्तो अस्थिरताको कुरा हेर्ने हो भने त पुष्पलाल पनि 3-4 वटा चाहिँ भन्नु न, पुष्पलाल हुनुभयो 6 सालमा, त्यहाँपछि हेर्नुहोस् त पार्टी कहाँ पुग्यो। उहाँले जमाउन खोजेको सही नीति लिनुभयो नि त, त्यो जगमा टेकेर पुष्पलालले जेमा टेक्नुभयो त्यसैमा रहनु पर्थ्यो सबै। मोहन विक्रमजीको हेर्नुहोस् स्थिति, पुष्पलालसँग सँगै पनि हुनुभयो, तेस्रो महाधिवेशनमा पनि रहनुभयो, त्यसपछि चौथो महाधिवेशन पनि भयो, केन्द्रीय न्यू कलशमा पनि रहनुभयो, त्यसपछि मसाल पनि हुँदै भयो, त्यसरी आउनुभयो। प्रचण्डजीकै हेर्नुहुन्छ भने पनि त्यस्तै देखियो। ल हेर्नुहोस् स्थितिहरू, एउटै नेपाल कम्युनिस्ट पार्टी भन्नेमा त कोही पनि रहेन नि त। यो गतिमा हुन्छ भन्ने कुरालाई म प्रश्न पार्न चाहन्छु। त्यस्तै केशरजङहरू आए, तुलसीलालहरू आए होलान्, निर्मल लामाहरू आउनुभयो, मदन भण्डारी आउनुभयो। विभिन्न देखिन्छ नि चरणमा, नेतृत्व हेर्दै जानुहुन्छ भने एउटैमा भइरहेको त कोही पनि देखिन्न। मैले त्यही प्रसङ्ग अघि भने कि मोहनजी सुरुमा उहाँको बुवाउ खिमविक्रम चाहिँ राजा हो नि प्युठानको, उहाँ राजावादी हुनुभयो होला। तिमी किन यस्तो भयो, धेरै परिवर्तन भन्ने कुरा भएन नि त हामीले। पछि नेपाली काङ्ग्रेस हुनुभयो उहाँ, त्यसपछि कम्युनिस्ट पार्टी यहाँ लाग्नुभयो लगातार।
मान्छे त यस्तो हुन्छ, पार्टी त फरक फरक हुँदै आए धारमा आउँदाखेरि। र पछिल्लो धारमा हामी आउँदा त के भने नेपाल कम्युनिस्ट पार्टी मात्रै बनाउने आइयो नि त अस्ति त। नेपाल कम्युनिस्ट पार्टी जो संस्थापन कालमा थियो नाम त्यसैमा आएको। अनि नेपाल कम्युनिस्ट पार्टी बनाउँदा अध्यक्ष केपी ओली हुनुभयो, 1 नम्बर अध्यक्ष। हामी त्यहीँ भयौँ केपी ओलीले अध्यक्षता गरेको पार्टीमा। त्यसपछि साथीहरू अरू आफ्नो आफ्नो पार्टीमा लाए। फेरि हेर्नुहोस् स्थिति, अदालतको प्राविधिक कारणले फुटालेर हामी फुट्न हुन्न थियो, त्यसरी फुट्यौँ। हेर्नुहोस् अलग अलग देखियो, हामी यहीँ नै रह्यौँ। फेरि भोलि जुत्दाखेरि फेरि पार्टी फेऱ्यो भन्ने आउला, भोलि त जुट्छ नि त फेरि पनि। त्यस कारणले यो अस्थिरता यस्तो भयो भन्ने कुरातिर होइन कि यो गतिमा छ, यसले गति समातेको छ र भोलि पनि त्यो गति समात्ने छ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। हामीमा चाहिँ त्यस्तो अस्थिरता छैन। मैले प्रश्न बुझेर विचारमा, दर्शनमा, राजनीतिमा, कार्यक्रममा अब यो गर्दाखेरि ठिक हुन्छ, यो पार्टीमा आबद्ध हुँदा ठिक हुन्छ भनेर अनुभव र ज्ञान विचारको आधारमा नै म यहाँ प्रतिबद्ध भएको हुँ र त्यसैमा मैले मेरा शुभचिन्तकहरूलाई पनि विश्वास दिलाउन चाहन्छु। यो हो अहिलेको पक्ष। अन्त्यमा आम दर्शकहरू जसले यहाँलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मैले आम दर्शकहरू, कार्यकर्ताहरू, शुभचिन्तकहरू, देशप्रेमी साथीहरू, राष्ट्रप्रेमी, सबै जनप्रेमी साथीहरूलाई के भन्न चाहन्छु भने हामी बिना पूर्वाग्रह स्वच्छ दिलले सोचौँ मुलुकलाई मुक्ति दिनको लागि। मुलुकमा धेरै विकृतिहरू छन्, विसङ्गतिहरू छन्, त्यसलाई अन्त्य गर्नको लागि हामी आफूबाटै लडौँ, आफ्नो पार्टीबाट पनि सङ्घर्ष गरौँ। आफ्नो विचारमा गलत दिशा समातिएको छ भने त्यसको विरुद्ध पनि हामी सङ्घर्ष गरौँ। हामी भित्रैबाट आत्मबल दरो बनाएर जाउँ मुलुक बनाउनलाई। मुलुक त धेरै बिग्रियो नि, कथा हाल्दा हाल्दै, व्यथा हाल्दा हाल्दै। हामी सत्तामा छँदै मुलुक बिग्रिने, हामी मन्त्री हुँदा हुँदै मुलुक बिग्रिने, नेपाल कम्युनिस्ट पार्टीले सत्ता लिँदा लिँदै मुलुक बिग्रिने, अरू दलहरू पनि मुलुकमा राम्रो बनाउँछु भन्दा भन्दै मुलुक कुन हालतमा पुग्यो अहिले विश्वको स्थितिमा। त्यस कारणले यो दुःखदायी छेडो। कति धेरै बेरोजगारी छ, कति धेरै गरिबी छ, कुन रेसियोमा हाम्रो मुलुक रह्यो। त्यस कारणले यसलाई अब नयाँ पिँढीले पनि र पुराना शक्तिहरूले पनि सोचेर अब चाहिँ नयाँ निकास दिनुपर्छ। अब हामी भित्रैबाट निकास छैन भने नयाँ पिँढीलाई पनि उकास्न सक्नुपर्छ, नयाँ ढङ्गले पनि जानुपर्छ। विचारमा परिष्कृत हुनु पर्यो, काममा परिष्कृत हुनु पर्यो, परिणाममा चाहिँ देखाउन सक्नु पर्यो। त्यो ढङ्गले हामी चाहिँ अगाडि बढौँ, हाम्रा खराबीहरूलाई अन्त्य गर्नेतिर हिम्मत कसौँ भन्ने मैले आह्वान गर्छु भने अर्कोतर्फ अब के छ भने यी सानातिना हाम्रा संस्कृतिहरू हाम्रो मुलुकमा देखिएको छ, जस्तै जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय भेदभावहरूलाई अन्त्य गर्नेतिरै हाम्रो अध्ययन र हाम्रो गतिविधिहरू अगाडि बढोस्। त्यसको साथसाथै हाम्रा परम्पराहरूलाई संरक्षण गर्नेतिर, हाम्रा राम्रा कुराहरूलाई संरक्षण गरौँ। जस्तै हाम्रो अहिले आइरहेको सन्दर्भ छ, जस्तै दसैँ भर्खरै सम्पन्न भयो, अब शुभकामना आदान प्रदान भर्खरै सिद्धिएको छ। अब तिहार आएको छ, तिहार भयो, छठ भयो, ईद भयो, अब चाहिँ नेपाल सम्वत लगायतमा अब सबै समग्र नेपालीहरू खुसियालीमा रमाउन सक्ने वातावरण बनाऊ। त्यो सरकारले निराशा पैदा नगरोस्, राज्यले निराशा पैदा नगरोस्, नेताहरूले निराशा पैदा नगरून्, नेताहरू गुलाम नबनुन्, नेताहरू खराब नबनुन्, पार्टीहरू सही बनुन् र सही सारथी बन्न सकुन्, मुलुक र जनताको गरिबको पक्षमा उभिन सकुन् भन्ने कामनासहित मैले यही आह्वान गर्दै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन। यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार, तपाईँलाई पनि धन्यवाद छ।